आजको मिस्टर काठमाडौँको आज हामी धेरै खुलेर कुरा गर्न आइसकेको लास्टमा गएर अब सबैलाई अड्किने सबै बाधा व्यवधान हुने फाइनेन्सियल्ली हो त्यो पाटोमा चाहिँ अलिकति हामी पछाडि नै छौँ। बाँकी हाम्रो 28 र 29 गते चाहिँ हामी चाहिँ एकदमै तपाईँको चाहिँ अब भनौँ न एउटा एक्साइटमेन्ट जोन चाहिँ हाबी छ भनौँ हामीहरूमा अहिले। यो काठमाडौँ बडी बिल्डिङ गठन हुनुभन्दा अगाडि केन्द्रमा मिटिङ भएछ, काठमाडौँ जिल्ला अलिकति सक्रिय भएन, एउटा काम गर्न सक्ने खालको मान्छेको टिम बनाएर त्यो बेलामा नेपालमा कसैले पनि महिलाहरूको लागि बडी बिल्डिङ होस् वा फिजिक्स कुनै पनि प्रतियोगिताहरू आयोजन नगरे मनमा फिल हुन थाले कि ए उहाँ चाहिँ एउटा बडी बिल्डिङ सेक्टरमा चाहिँ केही न केही चाहिँ गर्नु आउनु भएको रहेछ र उहाँले सायद यहाँ कतिपय मान्छेहरूले भन्नुहुन्छ नि होइन खेलेरै आएको छैन के बुझ्ला भन्छ नि, जस्तो तपाईँमा भएको एउटा कुशल नेतृत्वको कारणले गर्दा नै होला आज काठमाडौँ बडी बिल्डिङ 5 औँ संस्करणमा आउँदै गर्दा वाउ। हाम्रो यो दशरथ रङ्गशाला स्थित कवडालमा हुँदैछ, कवडालमा बसेर रेस्ट गर्नुहुन्छ अथवा कलरिङ गर्नुहुन्छ त्यो ठाउँमा पनि हामीले एउटा ठुलो एलइडी लगाइदिनु लाग्छ ताकि आफ्नो कोही अब होइन त्यो त अब हाम्रो चाहिँ बारेको छौँ कतिसम्म हुन्छ होइन एथलेट बेचेर अब आउट अफ भ्यालीबाट पनि आउने हुनुहुन्छ होला उहाँको लागि पनि शरीरको लागि पनि हामी अलि ढिलेसम्म गर्छौँ तर चाहिँ हामी कसो हुन्छ भनेदेखि एउटा टाइमसम्म गर्छौँ त्यसपछि अब साइड स्टप हुन्छ ल अनि त्यस लगायत हामी भोलि बिहान ठिक 9 बजेबाट गेम स्टुर गर्छौँ क्याटेगोरी इन्डोर्स गऱ्यौँ। यसमा वर्कसपहरू केही प्लान गर्नुभएको छ कि यसको जुन स्टेज पर्फर्मेन्सको लागि जुन एथलिटले गर्नुपर्ने एक्टिभिटिजहरू यसको लागि डेमोन्स्ट्रेसन वर्कसपहरू केही मेन्स बडी बिल्डिङमा मेरो विचारमा चाहिँ ओभरअलमा 70 क्रस हुन्छ होला नम्बर अफ 70 क्रस नट ब्याड। फर्स्ट टाइम इन्डोर्स गर्दै हुनुहुन्छ मास्टर्स क्याटेगोरीको परिकल्पना कसको थियो सुरेशले फिजिक चाहिँ सर्ट्समा गरेको थियौँ तर यसपालि हामी बिग्नीमा गर्दैछौँ किनकि अब इन्टरनेसनल रुल रेगुलेसन जाने हो भनेदेखि बिग्नी कम्पल्सरी हो र हाई हिल्स पनि छ र हिल्स बजेट कोटेसन हुन्छ नि कोटेसन बजेट कति हो त एस्टिमेट टाइटल होल्डरलाई 10-20-50 हजार रुपियाँ बढाएर दिउँ भन्ने कुरा भएको छ भयो भने बढाएर पनि दिन्छौँ होल्डरहरूलाई 40-40 हजार बराबरको सप्लिमेन्ट र सबै ट के अरे पार्टिसिपेन्टहरू टोटल्ली पार्टिसिपेन्टलाई 2000 पावर बाई देवराज ढकाललाई हामी देवराज ढकालजी राजकुमार ढकालजी धेरै धेरै धन्यवाद एकदमै धन्यवाद हाम्रो जुन चाहिँ हाम्रो रातो किताबमै उल्लेख गरेको थियो बजेट किताबमा यो सुन्दर पाल हजुर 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 विद्यासुन्दर साके मेयर विद्यासुन्दर साकेको जिउमा छैन पालेनजीले यति धेरै जनमानसमा बस्दै गर्दा के नेपाली खेलकुदलाई नेपाली बडी बिल्डिङलाई चाहिँ माया नगर्नु भएको र तपाईँहरूले भेट्न चाहँदै चाहँदै उहाँले नदिनुभएको कि च्यानल नमिलेको च्यानल नमिलेको भेट्न उहाँसँग कुरा पुगेर नचाहेको होइन मेयर भन्छौँ हामी अङ्ग्रेजीमा नेपालीमा नगर पिता भन्छौँ क्या नगर प्रमुख भनौँ नगर प्रमुख नगर पिता पनि भन्ने चलन छ उहाँ पिता भएपछि हामी त बच्चा हो बच्चाले भेट्न पाइएन भनेपछि अब लामो गुरु के गर्नु अब। तिमीलाई चिन्ता छैन को आउँछ जिम्मा भनेर होइन भयो नि सबैलाई आफ्नो कल थालेपछि के अन्त नि ओके स्टार्ट गरौँ दाइ ल हस् बिजे ओके रेडी छ है दाइ रेडी हुनुहुन्छ हजुर आज हामी एकदम खुलेर मिस्टर एकदम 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 है बिजे ओके सुरु गरेँ है। नमस्ते प्राइम एज डीमा यहाँलाई स्वागत छ, म सुरेश देवा पोडकास्ट सिजन 2 छौँ हामी तपाईँको फिटनेस मेरो फिटनेस अनि हामी सबैको फिटनेस हो र यस्तै विषयमा हामी सधैँ चर्चा गर्ने गर्छौँ। आज हामी नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा अहिलेको समयमा एकदमै हट न्युज लिएर आइसक्नु भएको छ हाम्रो आदरणीय गेस्टहरू। नमस्ते नमस्ते। हाम्रो हट न्युज भन्ने बित्तिकै म नाम भन्छु भन्ने तपाईँहरूलाई एकदम कौतूहल भइसक्यो होला है। सबैभन्दा पहिला चाहिँ म दाईको ओके इन्ट्रोड्युस गर्छु है सुरेश सुवेदी दाई। नमस्ते नमस्ते। थ्याङ्क यू सुरेशजी। दाइ यो सेल्फ तपाईँको प्रोफाइल सहित एकचोटि चाहिँ इन्ट्रोड्युस। म चाहिँ काठमाडौँ बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको अध्यक्ष विगत 2073 सालमा जब काठमाडौँ बडी बिल्डिङ गठन भयो त्यो बेलादेखिको अहिलेसम्म पनि अध्यक्ष पदमा नै खाइ नै रहेको छु है। यसो हेर्दाखेरि लामो समय भयो हुन चाहिँ नि तर लामो समय भए पनि हामीले 2073 सालमा जसरी यो मिश्र काठमाडौँ पहिलोचोटि सुरु गऱ्यौँ त्यस यता यो कोभिडको कारणले विभिन्न कारणले कन्टिन्यू गर्न नसकेर जम्मा 5 औँमा मात्र आइपुगेका छौँ। वर्षको हिसाबले हामी 8 औँ वर्षमा लाए पनि 5 औँ अहिले हामी 5 औँ
यो मिस्टर काठमाडौँ. नमस्ते, म विजय तमरत्न आचार्य, यस काठमाडौँ फिटनेस एन्ड एसोसिएसनको म सेक्रेटरी हुँ र हामी चाहिँ यो भदौको 28 गते 5 मिस्टर काठमाडौँ बडी बिल्डिङ नेसनल वाइड च्याम्पियनसिप ल्याउँदैछौँ. थ्याङ्क यू. मैले क्युरियोसिटी नै होस् भनेर एकदमै हट न्युज भनिरहेको थिएँ. तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन सँगसँगै 5 मिस्टर काठमाडौँको आज हामी धेरै खुलेर कुरा गर्न आइसकेको छौँ. हजुर, 5 संस्करणमा हुँदैछ. हजुर, मिस्टर काठमाडौँ. हजुर, अध्यक्षजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, के छ कस्तो तयारी, कस्तो अवस्थामा तयारी? लगभग हामीहरू हामीले गर्नुपर्ने जुन चाहिँ जति कामहरू छ त्यो लगभग अन्तिम अवस्थामा पुगिसकेका छौँ. लास्टमा गएर अब सबैलाई अड्किने, सबै बाधा व्यवधान हुने फाइनेन्सियल्ली हो, त्यो पाटोमा चाहिँ अलिकति हामी पछाडि नै छौँ. बाँकी हामीले गर्नुपर्ने जुन तयारी छ लगभग हामीले पुरा गरिसकेका छौँ र त्यो दिनको लागि हामी पनि व्यग्र प्रतीक्षामा छौँ. अध्यक्षज्यूलाई फाइनेन्सको जति चटारो छ. सचिवज्यू, चिठी सबैलाई काटिसक्नुभयो? हजुर, हामीले त अलमोस्ट सबै क्षेत्रका मान्छेहरूलाईदेखि लिएर सबै सङ्घ संस्थाहरूदेखि लिएर व्यवसाय व्यापारीदेखि लिएर साथीभाइहरूलाई सबैलाई हामीले चिठी पुऱ्याइसकेको छौँ र धेरै जस्तो लगभग 50-60% पनि आइसकेको, सपोर्ट आइसकेको छन्. त्यसको लागि धेरै धेरै धन्यवाद. र बाँकी 40%कोबाट पनि आउने आशा पनि गरेका छौँ हामीले. सो अब यो आउने भद्रको 28 र 29 गते चाहिँ हामी चाहिँ एकदमै तपाईँको चाहिँ अब भनौँ न एउटा एक्साइटमेन्ट जोन चाहिँ हाबी छ भनौँ हामीहरूमा अहिले. हामी पनि ब्याक टु ब्याक सबै यही अपडेट लिएर आउने कोसिस गर्छौँ. तर आज मिस्टर काठमाडौँको तयारी कस्तो अवस्थामा रहेछ? हजुर, के रहेछ मिस्टर काठमाडौँमा, के टाइटल रहेछ, होइन? हजुर, कस्ता कस्ता टाइटल्सहरू इन्डोर्स भए, नयाँ इन्डोर्स भएको छ भन्नुभएको छ. यो र यस्तो विषय चाहिँ केही कुरा गरौँ न, चर्चा गरौँ न भने म अध्यक्षज्यूसँगै कुरा गर्छु है. हजुर, यो 5 मिस्टर काठमाडौँको संस्करणमा आइपुग्नुभन्दा पहिला चाहिँ थोरै म पछाडि फर्काउँछु तपाईँलाई. हजुर, यो परिकल्पना कसको थियो मिस्टर काठमाडौँको? यो तपाईँलाई अलिकति म पछाडि गएँ, 2073 सालमा गएँ. 73 सालमा यो काठमाडौँ बडी बिल्डिङ गठन हुनुभन्दा अगाडि केन्द्रमा मिटिङ भएछ. काठमाडौँ जिल्ला अलिकति सक्रिय भएन, एउटा काम गर्न सक्ने खालको मान्छेको टिम बनाएर, नेतृत्वमा एउटा टिम बनाएर काठमाडौँ जिल्ला गठन गरौँ भनेर जिल्ला केन्द्रमा कुरा भइसकेपछि तत्कालीन नेपाल शारीरिक सङ्गठन सङ्घका महासचिव श्री दिनेश राज भण्डारीज्यूले मलाई भन्नुभयो, सूर्यजी के छ विचार, काठमाडौँ जिल्ला हाँक्नु पऱ्यो तपाईँले भन्नुभयो. मैले हुन्छ दाइ, ठिकै छ, कहिले हो चुनाव, चुनावमा जाउँ, त्यसपछि चुनावी प्रक्रियाबाट अगाडि बढौँ भन्ने कुरा भयो. त्यसपछि हामीहरू डिभाइन फिजिकल फिटनेसमा एउटा भेला भयो, पहिलो चरणको भेलामा हाम्रो विजय भाइ लगायत सम्पूर्ण यो काठमाडौँभरिका क्लबका र अन्य पदाधिकारीहरू आउनुभएको थियो. त्यसपछि हामी चुनावी प्रक्रियामा जाने भनेर नेक्स्ट विकलाई गयौँ र हामीले चुनावी प्रक्रिया पुरा गरेर म अध्यक्ष भएँ. तर लास्टमा सर्वसम्मतमै भयो, म अध्यक्ष भएँ. अनि अध्यक्ष भइसकेपछि म अध्यक्ष त भएँ, मलाई भएको दिनदेखि नै एउटा के भयो भने अध्यक्ष त भएँ, मलाई केही न केही नेपाल बडी बिल्डिङले देखेर अध्यक्षको लागि क्यापेबल छ भनेर बन्नलाई प्रस्ताव गरिसकेपछि मैले यो फिल्डलाई चाहिँ केही न केही दिनै पर्छ भन्ने मनमा सोच आइरहन्थ्यो. एक दिन बिहान जिम गर्ने सिलसिलामा जाँदाखेरि दिनेश दाईसँग ठ्याक्क भेट भयो. अनि मैले दाई एउटा गेम गरौँ, कति दिनको टाइम राखेर गर्न मिल्छ, एउटा गेम गरौँ, मिनिमम कति दिन राखेर गर्न मिल्छ, छिट्टै गेम गरौँ भने मैले ए सुरेशजी गठन भएको एक हप्ता भएको छैन गेम गर्ने भन्नुभयो. गरौँ दाई गरौँ, जे जति खर्च लाग्छ हिसाब निकाल्नुहोस् दाई, दाई एक्सपिरियन्स हुनुहुन्छ, हिसाब निकाल्नुहोस् भनिसकेपछि हुन्छ भन्ने कुरा भयो. अनि हाम्रो टिमको साथीभाइहरूसँग, विजयजी लगायत अन्य साथीभाइहरूसँग सरसल्लाह भयो. त्यो बेलाको सरसल्लाह भइसकेपछि ल एउटा गेम गरौँ न त, मिस्टर काठमाडौँ भनेर नाम राखौँ, पहिलो मिस्टर काठमाडौँ भनेर नाम राखौँ भन्ने कुरा भयो, हुन्छ भन्यो. त्यसपछि केही न केही नयाँ दिउँ न त, त्यो बेलामा नेपालमा कसैले पनि महिलाहरूको लागि बडी बिल्डिङ होस् वा फिजिक्स कुनै पनि प्रतियोगिताहरू आयोजना नगरिरहेको अवस्थामा महिलाहरूको लागि पनि राखेर पहिलो मिस्टर काठमाडौँ गरौँ भन्ने कुरा भयो. हामीले गठन भएको एक हप्तामै नै
मिस्टर काठमाडौँ तिन महिनाको टाइम लगाएर हामी वैशाखमा गठन भएको थियौँ. भदौमा वैशाखको लास्ट लास्टमा थियो, हामीले जेठमा अनाउन्समेन्ट गरेर भदौमा गेम राखेर गऱ्यौँ, जुन चाहिँ नेपालको इतिहासमा सायद मलाई जहाँसम्म लाग्छ यो महिलाहरूको हिसाबले सबैभन्दा सक्सेसफुल के अरे टुर्नामेन्ट रहन गयो. कारण के भने त्यही नै खेलबाट निस्किनु भएको नन्दा महर्जनले अन्तर्राष्ट्रिय स्तरमा दोहोरो पदकसुद्धा हासिल गर्नुभयो, त्यसको चाहिँ एकदम गौरव लाग्छ अहिले पनि. फर्स्ट टाइम लेडिज हजुर पार्टिसिपेट गराउनु भयो, इन्डोर्स भयो नेपालमा हजुर. तर यो डिस्ट्रिक्ट लेभलको थियो है? हजुर, त्यो बेला डिस्ट्रिक्ट लेभल थियो. कति संस्करण चाहिँ तपाईँले डिस्ट्रिक्ट लेभलमा? हामीले पहिलो दोस्रो तेस्रो डिस्ट्रिक्ट गऱ्यौँ. पहिलोमा हामीले महिला राख्यौँ, दोस्रोमा हामीले जुनियर राख्यौँ, अनि तेस्रोमा हामीले खासै के पनि बढाएनौँ. चौथोमा आएपछि चाहिँ हामीले फिजिक्स थप्यौँ. फिजिक्स थप्नु हजुर, फिजिक्स थप्यौँ, जुन चाहिँ इन्टरनेसनल रुल अनुसार जुन अहिले पनि हाइट र वेट क्याटेगोरी लिएर गर्ने भनेर भनेका छौँ, अहिले पनि त्यही नै अनुसार गर्छौँ. अनि चौथोदेखि चाहिँ नेसन वाइड भयो. चौथोबाट नेसन वाइड हजुर हजुर. यो बिचमा थोरै म सचिवजीसँग पनि कुरा गर्छु, डे वानदेखि नै हुनुहुन्थ्यो तपाईँ. म डे वानदेखि डे वानसँग चाहिँ तपाईँहरूको सहकार्य हजुर इभेन्ट ब्याक टु ब्याक सकेसम्म लिएर आइराख्नु भएको छ. कस्तो छ आजको सचिवज्यूको नजरबाट चाहिँ त्यो दिन जति बेला सुरु गर्नुभएको थियो 2073 सुरु गर्नुहुँदै गर्दाखेरिको केबिबिएफको अवस्था र आजको अवस्था चाहिँ सचिवज्यूको नजरमा चाहिँ के छ? सुरुमा जब हामीलाई दिनेश दाईले बोलाउनु भयो गठनको लागि चाहिँ त्यो बेला गएँ, अनि सुरेश दाई अध्यक्ष भन्नुभयो होइन, अनि मैले यसो हेर्ने सुरेश दाई अध्यक्ष बाबा जो बडी बिल्डिङमा केही थाहा नभएको मान्छे कहाँबाट को मान्छे अध्यक्ष ल्यायो भने मनमा आयो मलाई सुरुमा चाहिँ होइन. अनि त्यति अनि मैले ल ठिकै छ के नेसाले के देखेर त भन्नुभयो होला बसेँ. अब मैले उहाँपट्टि त अलिक विश्वास थिएन कि को मान्छे के मान्छे यतिकै राखेँ कहाँ चिन्जान थिएन त्यो बेला त. अनि ल भने बसेँ. अनि त्यो बेलामा म चाहिँ इन्टरनेसनल गेमको लागि प्रिपरेसन थिएँ भुटानको लागि चाहिँ. अनि त्यो बेलामा म भुटान पनि गएँ, अनि गेममा त्यति खासै मैले कन्ट्रिब्युट गर्न सकिनँ किन आफै प्रिपरेसनमा थिएँ त्यो बेलामा चाहिँ. अनि डाइले गेम अनाउन्स गर्नुभयो, गेम गर्नुभयो, फर्स्ट गेम गऱ्यो मजाले, अनि लेडिजहरू फिमेल भयो. अनि त्यो बेलामा जुन उहाँसँग मैले सहकार्य गरेँ नि कामहरू मनमा फिल हुन थालेँ कि ए उहाँ चाहिँ एउटा बडी बिल्डिङ सेक्टरमा चाहिँ केही न केही चाहिँ गर्नु आउनु भएको रहेछ र उहाँले सायद भविष्यमा ठुलै केही चाहिँ आयाम चाहिँ ल्याउँछ त उहाँले मनमा फिल हुन थाल्यो त्यसपछि. अनि सेकेन्ड मिस्टर काठमाडौँ भयो, सेकेन्डमा पनि म कोरिया गेमको प्रिपरेसन थिएँ त्यो बेलामा पनि, अनि त्यहाँ पनि खासै कन्टिन्यू गर्न सकेन. अब थर्ड मिस्टर काठमाडौँ हुँदाखेरि चाहिँ अब जुन हिसाबमा म त्यो बेला फ्री नै थिएँ, कम्पिटिसन केही पनि थिएन, र त्यसपछि चाहिँ म दाईसँग सँगै बसेर के कामहरू कुराहरू गर्दै जाँदैपछि चाहिँ जस अब अहिलेसम्मको कोभिड अगाडिसम्मको हाम्रो जुन चौथो संस्करण भयो नि त्यो बेलामा चाहिँ हाम्रो अलमोस्ट नेपालका 135 प्लेयरहरूले रेजिस्टर गर्नुभएको थियो. अनि त्यसपछि चाहिँ अहिले केही नेपालमा सर्वाधिक शक्तिशाली सङ्घको रूपमा हामीलाई मान्छ र यसको म सम्पूर्ण श्रेय म सुरेशलाई दिन्छु. सुरेशलाई त्यसको लागि धेरै धन्यवाद. हाम्रो खेलाडीहरूलाई चाहिँ तपाईँले जुन हिसाबमा सोच्नुहुन्छ त्यो सदा तपाईँको यही भिजन रहिरहोस् र सदा तपाईँ चाहिँ यही पदमा बसेर चाहिँ अझै माथि पुग्नुहोस् र अझै राम्रो गर्नुहोस्. हस् थ्याङ्क यू. जति बेला 73 सुरु भयो आज 81 आइपुग्दै गर्दाखेरि काठमाडौँ बडी बिल्डिङको अवस्था चाहिँ मजबुत छ, एकदमै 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 स्ट्रङ छ. हामीहरू अब हामीले भनेर मिल्दैन तर चाहिँ हामीलाई चाहिँ धेरै जस्तो खेलाडीदेखि लिएर धेरै जस्तो दाईहरूदेखि सबै चाहिँ वान अफ द मोस्ट स्ट्रङ्गेस्ट सङ्घ चाहिँ भन्छ हामीलाई चाहिँ. मुख्य कुरा हाम्रो सङ्घ अब मजबुत हुनुमा अथवा कसैले हामीलाई स्ट्रङ छ भनेर देख्नुमा चाहिँ हाम्रो टिमवर्क हो. हाम्रो डे वानदेखि मैले चाहिँ सबैभन्दा बढी फोकस गरेर चाहिँ टिमवर्कमा विजयलाई थाहा छ है. हाम्रो टिमवर्कमा टिमवर्क नभइकन हुँदैन, हामी टिमवर्कमा जानुपर्छ भनेर हामीले हाम्रो टिममा भनौँ न हामीलाई चाहिने सबैजनालाई समेटेको छौँ कि डक्टरदेखि लिएर होइन लयरदेखि लिएर सबैजनालाई समेटेर गएको छौँ र टिमवर्क बनाएको छौँ. व्यापारीहरूदेखि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ व्यापारीहरू पनि जो गेमको लागि फाइनेन्सियली सपोर्ट पनि गर्नुहुन्छ. विजय जस्तो हुनुहुन्छ जो चाहिँ नि आइटीमा पर्फेक्ट हुनुहुन्छ, अब के गर्नु पऱ्यो के डिजाइनदेखि लिएर दुनियाँ गर्ने, त्यसै गरी हामीले टिमवर्क बनाएको भएर यो गेमहरू गर्दाखेरि हाम्रो टिम चाहिँ स्ट्रङ देखेको जस्तो लाग्छ मलाई.
तपाईँ एउटा कुशल नेतृत्व क्या एउटा प्रेसिडेन्टमा हुनुपर्ने जस्तो पिजेले तारिफ गर्दै गर्दा डे वानमा फेरि अननोन पर्सन होइन डराएको थियो नि त किन उसको त उसले त यही क्षेत्रमा खेलेर आएको मान्छे थियो यहाँ कतिपय मान्छेहरूले भन्नुहुन्छ नि होइन खेलेरै आएको छैन के बुझ्ला भन्छन् जस्तो तपाईँमा भएको एउटा कुशल नेतृत्वको कारणले गर्दा नै होला आज काठमाडौँ बडी बिल्डिङ पाँचौँ संस्करणमा आउँदै गर्दा वाउ नेसन वाइड नेसन वाइड बनाउन सफल हुनुभएको छ हामी ठ्याक्कै विगतका धेरै कुराहरू जोड्दै जाउँ होइन आज हामी स्टेजको कुरा गरौँ न थोरै पाँचौँ संस्करणको स्टेजको कल्पना भनेको कहाँ हुँदै कुन ठाउँमा छ यो हाम्रो यो दशरथ रङ्गशाला स्थित कवर्ड हलमा हुँदैछ कवर्ड हलमा हजुर डिजाइन कलर बिजेले नै गर्नु हाल्दैछ आइटी डिजाइनर हजुर कस्तो छ यसको स्टेजको परिकल्पना कस्तो छ अब हाम्रो चाहिँ त्यहाँ कवर हलमा चाहिँ 10x20 फिटको स्क्रिन रहन्छ भनेदेखि दायाँ बायाँ 5x10 फिटको चाहिँ स्क्रिन रहन्छ हाम्रो है त्यहाँ चाहिँ हाम्रो चाहिँ अलमोस्ट 16x20 फिटको 25 फिटको स्टेज हुन्छ अब त्यहाँ चाहिँ हामी डिस्प्लेमा चाहिँ सबैको जुन जसले स्पोन्सर गर्नुभएको छ उहाँको पनि लोगो डिस्प्ले हुन्छ भनेदेखि हाम्रो भिडियोहरूदेखि लिएर सबै कुरा त्यहाँ डिस्प्ले हुन्छ हाम्रो चाहिँ हामीले यसमा यो अलिकति इन्टरनेसनल कन्सेप्टलाई अडप्ट किन नगर्ने भन्ने हिसाबले जुन प्लेजहरू जहाँ बसेर रेस्ट गर्नुहुन्छ अथवा कलरिङ गर्नुहुन्छ त्यो ठाउँमा पनि हामीले एउटा ठुलो एलइडी लगाइदिनु भएको छ ताकि आफ्नो कोही अब सँगै प्र्याक्टिस गर्ने होस् वा आफ्नो क्लबको रिजल्ट के आयो अथवा के हुँदैछ भनेर हेर्नलाई स्टेजको कुनामा आएर च्याउन नपरोस् भन्ने ठुलो एलइडी लगाउँदैछौँ एथलेट र टिम म्यानेजर्सहरूको लागि फेसिलिटी तपाईँले मजाले ब्याक स्टेजमा बसेर हेर्न पाउनु स्टेज पर्फर्मेन्स हेर्न पाउनुहुन्छ त्यो पनि फेसिलिटी ठुलो एलइडी राखेको छ सँगै मिस्टर काठमाडौँ तपाईँले अघि भन्नुभएको थियो एकै दिनमा सम्पन्न गर्ने भन्ने कुरा छ ओके थोरै टेक्निकल कुरा म विजयजीबाट लिन्छु प्लिज विजयजी यसको फर्मेट छ नि हजुर इन्टरनेसनल फर्मेटमा जाने भन्ने कुरा पनि भयो होइन तर के छ वेङ अब हामी डेफमै गइसक्यौँ इन्डेप्थमै पाँचौँ संस्करणमा हामी कुन फर्मेटमा गएर मिस्टर काठमाडौँलाई सञ्चालन अब हामीले पाँचौँ संस्करणमा चाहिँ टोटल्ली इन्टरनेसनल रुल एन्ड रेगुलेसन जानेछौँ हाम्रो चाहिँ फ्राइडे यानि 28 गते चाहिँ ओन्ली वेङ मात्र हुन्छ बिहान 8 बजे सुरु हुन्छ वेङ त्यसपछि हजुर वेङ मात्र हुन्छ त्यो बेला कुनै गेम हुँदैन हाम्रो चाहिँ वेङ रङ्गशालामै हो रङ्गशालामा वेङ गर्छ बिहान 8 बजे कभरमा सुरु गर्छौँ अनि त्यहाँ चाहिँ हामी चाहिँ बाँकी कामहरू गर्दै बस्छौँ खेलाडीको सब वेङ होइन त्यो त अब हाम्रो चाहिँ 12 गतिसम्म कतिसम्म हुन्छ होइन एथलेटहरू बिचरा अब आउट अफ भ्यालीबाट पनि आउने हुनुहुन्छ होला उहाँको लागि पनि शरीरको लागि पनि हामी अलिक ढिलेसम्म गर्छौँ तर चाहिँ हामी कसो हुन्छ भनेदेखि एउटा टाइमसम्म गर्छौँ त्यसपछि अब साइड स्टप हुन्छ ल त्यस लगायत हामी भोलि बिहान ठिक 9 बजेबाट गेम्स टुर गर्छौँ भनेपछि हामी चाहिँ खेलाडीहरूलाई चाहिँ 8 बजे डाक्छौँ रङ्गशालामा चाहिँ बिहान 8 बजे डाक्छौँ हामी बिहानको 9 बजेदेखि लिएर चाहिँ रातिको अलमोस्ट 6 to 7 भित्र चाहिँ गेम्स सघाउने तर्कमा छौँ हामीहरू चाहिँ यो फर्मेट इन्टरनेसनल फर्मेट हो मलाई पनि मन पर्यो होइन एथलिटलाई प्रेसर कम हुन सक्छ हजुर हजुर तर एज युर सेल्फ तपाईँहरू अर्गनाइजरलाई यति धेरै 5-6 वटा टाइटल छ प्रेसर गाह्रो हुन तपाईँको त्यो इन्टरनेसनल फर्मेटमा एकचोटि हेर्नुहोस् लिस्टमा होइन तपाईँले एक दिनमा उनीहरूले 23 वटा क्याटेगोरीको गेम खेलाउँछ 23 वटा क्याटेगोरी त इट्स नट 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 हामीलाई खेलाडीहरूको साथ पायो भनेदेखि अलिकति डिस्प्ले नभयो भनेदेखि हामी टाइम टु वाइजै सुरु भयो भनेदेखि हामीले मजाले गर्न सक्छौँ हाम्रो वेट क्याटेगोरी शुद्ध गरेर टोटल 11 वटा हुन्छ टोटल 11 वटा वेट क्याटेगोरी शुद्ध गरेर ठिक छ हामी त्यही हजुरसँगै आउँछु यहाँ यहीभित्र यो दिनको लागि अलिकति मेजर कुरा छ नि त हामीसँग टेक्निकल कुरा म विजयजीबाट लिन्छु हामी थोरै क्याटेगोरीको कुरा पनि गरौँ दाइसँगै हामी टोटल कतिवटा क्याटेगोरी छ हाम्रो बडी बिल्डिङ के छ टाइटल हाम्रो हाम्रो बडी बिल्डिङ भयो बडी बिल्डिङमा 55, 60, 65, 70, 75 र 75+ 6 वटा भयो र ओभरअल बडी बिल्डिङको भयो अनि त्यसपछि मास्टर्स खुल्ला भयो पहिलोचोटि गर्दैछौँ जुनियर खुल्ला भयो बडी बिल्डिङ नै मास्टर्स र जुनियरको बडी बिल्डिङ भयो त्यसपछि दुईवटा फिजिक्स छ हाम्रो अप टु 170 र 170 अबभको अनि त्यसपछि लेडिजको छ लेडिज फिजिक्सको छ हजुर अघि मैले विजय भाइले भनेको कुरामा एउटा सानो छुट्या भएर मैले अलिकति जोड दिनलाई हामी विङ पछि चाहिँ नि टिम म्यानेजर्स मिटिङ
पनि त्यही दिन गर्छौँ, फ्राइडे नै गर्छौँ. टिम म्यानेजर्सहरूलाई पनि यही च्यानल मार्फत म कृपया आफ्नो विङ सकिएपछि पनि नगइदिनु भनेर एकदम हार्दिक अनुरोध गर्दछु. र त्यही दिनै हामी टिम म्यानेजर्स मिटिङ पनि गर्छौँ. हामी नेपालमा अब यहीसँगै यो टेक्निकल कुरामा छ, टेक्निकल कुरा म विजयजीलाई थोरै सोधिहालेँ. नेपालमा फेडरेसन दुईवटा थियो पछिल्लो समय, नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसन भनेर एउटै भएर मर्ज भएको छ. इन्टरनेसनल फर्म्याटमा गएर तपाईँले इभेन्ट गर्दै हुनुहुन्छ. हजुर. नर्म्स एन्ड रेगुलेसन हामी कसलाई कुन कुन फेडरेसनको फलो गर्छौँ? हाम्रो रुल्स एन्ड रेगुलेसन चाहिँ हाम्रो WBFको अनुसार हुन्छ, वर्ल्ड बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसन अनुसार हुन्छ हाम्रो चाहिँ. किनकि अब हामी अहिले चाहिँ हालचाली यही एसोसिएसन फेडरेसन चाहिँ रद्द भएको छ नेपालमा. सो हामी यही अनुसार चाहिँ रुल रेगुलेसनमा जान्छौँ हामीहरू यसकैबाट गर्नु. हजुर हजुर. पहिला पनि त्यही अनुसार गरेर हामीले होइन मिस्टर काठमाडौँ विगतमा पनि WBPFकै फलो. हजुर हजुर. अहिले पनि पछिल्लो चोटि अब दुइटैले मर्ज भएर एउटा उसमा गयो, फेडरेसन चाहिँ नेसनल फेडरेसन चाहिँ, तर त्यसको तल छाता सङ्गठनहरू हुन्छन् नि तल, त दुइटा अहिले पनि इभेन्टहरू एक ठाउँमा भइरहेछ मैले सुनिरहेको थिएँ. कसैले IFBBको फर्मेसनमा गइरहेछ, कसैले WBPF. तर काठमाडौँको फर्मेसन भनेको चाहिँ नर्म्स एन्ड रेगुलेसन भनेको चाहिँ WBPF हुन्छ. पहिलेदेखि त्यही नै थियो यसमा कि. अनि हाम्रो एथलिटहरूलाई जस्तो हामीले मास्टर्स क्याटेगोरी इन्डोर्स गऱ्यौँ, यसमा वर्कसपहरू केही प्लान गर्नुभएको छ कि यसको जुन स्टेज पर्फर्मेन्सको लागि जुन एथलिटले गर्नुपर्ने एक्टिभिटिजहरू यसको लागि डेमोन्स्ट्रेसन वर्कसपहरू केही? डेमोन्स्ट्रेसन भन्नाले खासै बडी बिल्डिङलाई परेन. अब मेन फिजिकको लागि पोजिङहरू मेन त्यति पोजिङ हो. हाम्रो चाहिँ कसो हुन्छ, मेन फिजिकमा चाहिँ खुट्टा जोडेर पोजिङ गरिन्छ होइन. सो सबै एथलिटलाई म त्यही भन्छु, मेन फिजिकमा चाहिँ खुट्टा जोडेर पोज गर्नु हुन्छ. चारवटा क्वार्टर टर्न हुन्छ. अनि यसपालि हामी वुमेन्समा चाहिँ हामी वुमेन्स एथलेटिक फिजिक गर्दैछौँ, जसमा चारवटा क्वार्टर टर्न पोज र दुईवटा चाहिँ बडी बिल्डिङ पोज होइन. फ्रन्ट डेभलप बाइसे पाम अप र फ्रम ब्याक डेभलप बाइसे पाम अप दुइटा हुँदैछ, अरू बाँकी सबै सेम फर्मेट हो. मैले यो कुरा चाहिँ किन जोडेँ भने नि सुरेश दाई, लास्ट इयर एसियन च्याम्पियनसिप नेपालमा भयो, हाम्रो एक दुईजना यस्तो पोटेन्सियल एथलिटहरूले पोजिसन गुमाउनु भयो क्या. सायद तपाईँलाई याद छ है, दुईदेखि तिनजना यति राम्रो एथलिटहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो पोजिसन गुमाउनु भयो. इट्स अल अबाउट उहाँले आफ्नो क्याटेगोरी चुज गर्न नजाने नसकेर. राइट दाई, यसमा दुईमा छैन नि, छैन. त्यो दुईजना एथलिट यस्तो एथलिट हुन् होइन, सायद यति भने सायद तपाईँहरूले बुझ्नुभयो होला. विजय त्यति बेला टिम म्यानेजर थियो, राइट. अनि यो कुरा चाहिँ अहिले पनि वर्कसपहरू भयो भने जस्तो एथलिटले आफ्नो क्याटेगोरी थाहा पाउँछ क्या, टिम म्यानेजर्सले पनि मेरो एथलिट चाहिँ यो क्याटेगोरीको हो भन्ने कुरा थाहा पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ. किनभने हामीले अस्ति एउटा सानो प्रोग्राम गरेका थियौँ, हामीले भन्दा पनि विजयहरूले गर्नुभएको थियो, हामीले पनि त्यसैमा मर्ज गरौँ भनेर यो व्यायाम व्यवसाय सङ्घबाट यो पोजिङहरूको लागि र यो तपाईँहरूलाई यो आउन लागेको पाँचौँ मिस्टर काठमाडौँको विषयमा केही क्वेसन्सहरू छ भने आइदिनुहोस् भनेर एक ठाउँमा हामीले चियापानको कार्यक्रम राखेर धेरैलाई बोलाएको थियौँ. तर अब सायद किन हो कुनै हाम्रो हामीले दिएको इन्फर्मेसन टाइममा उहाँहरूसँग नपुगेर हो वा के कारणले हो, धेरै कम जिमहरूबाट प्रतिनिधित्व गर्नुभयो, धेरै कम मान्छेहरू आउनुभयो. त्यो हिसाबले पनि मैले के बुझेँ भने सायद अब पहिलाको जस्तो भएन, अहिले युट्युबदेखि लिएर गुगलदेखि लिएर सारा चिज भएको भएर सबैलाई यो विषयमा राम्रै ज्ञान भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ. विजय, अब यसमा युट्युब भन्नुभयो दाइलाई होइन, मैले पनि हेरेँ कि दाइ, अब WBPFको रुल्स एन्ड रेगुलेसन अनुसार युट्युबमा मेन फिजिकको कुनै पनि भिडियो छैन दाइ मैले हेरेको है. युट्युबमा खालि हाम्रो IFBBको अन्तर्गत खुट्टा फाटेर गर्ने पोजिङ मात्रै रहेछ, थुप्रो युट्युबको चाहिँ केही छैन मैले हेरेँ. त्यही भएर चाहिँ मैले त्यही भएर क्लियर हो, फेरि हामी नेपाली एउटा बानी कि, जब भयो रायो तब भयो ताती कि होइन. जब गेम हुन्छ उसको अघिल्लो दिनमा आएर सोध्छ के पोजिङ कस्तो पोजिङ, हामीलाई थाहा भएन, हामीले जानकारी भएन भन्छ. जबकि हामीले अहिलेदेखि नै भनेको छौँ, स्टिल मैले काठमाडौँ बडी बिल्डिङको पोस्ट फेसबुकबाट मैले पोस्ट पनि देखाएको छु, मैले त्यसमा चाहिँ मेन फिजिकको पोस्ट पनि देखाएको छु र त्यसमा चाहिँ कस्तो हुन्छ त्यो सबै देखाएको छु मैले. मैले हेरेको थिएँ डेमोन्स्ट्रेसन पोज आफ्नै बडी. हजुर हजुर. त्यो रिसेन्टलीको होइन, त्यो मेरो चाहिँ कोरिया बेलाको गेम, कोरियाको कोरिया बेला जाने बेलाको फोटो त्यो बेलामा चाहिँ. एडिट चाहिँ आज भर्खरतिर गरे एडिट होइन, त्यो पहिला पनि पोस्ट भएको थिएँ. तर मेन फिजिकलाई चाहिँ मैले अलि राम्रो पोज आफ्नो धेरै राखिदिएँ मैले. मैले चाहिँ के देखाएको थिएँ होइन, डेमोन्स्ट्रेसन थियो अनि त्यहाँ हेरेको श्रेडेड बडी छ क्या. ल विजय पनि रेडी है क्या हो, अस्ति फेरि मलाई त कोच गरेको थियो यस्तो त थिएन,
भनेको त्यति बेलाको फोटो हजुर मैले हेरेको थिएँ हजुर. यो कुरा चाहिँ हामी किन ब्याक टु ब्याक गरिरहेको छौँ भने पछिल्लो चोटि अघि मर्ज भए फेडरेसनहरू अनि एथलिटहरूमा कम्प्लिकेसन छ क्या, के गर्ने कसो गर्ने, अनि धेरैभन्दा धेरै अब नेपाली एथलिटको टार्गेट भनेको आइएफबीबी प्रो लिग यो त्यो भन्ने भइरहेछ क्या. फिजिक्स कम्पिट एथलिटहरूको बडी बिल्डिङको त म तत्काल भन्न सक्दिनँ, फिजिक्स कम्पिट एथलिटहरूले चाहिँ आइएफबीबी प्रो लिग धेरैले टार्गेट गर्छ होला हजुर. क्लासिक बडी बिल्डिङ र मेन फिजिक्स चाहिँ धेरैले टार्गेट गर्नुभएको छ क्या, अनि उहाँहरूको स्टेज पर्फर्मेन्स र उहाँहरूको प्र्याक्टिस भनेको चाहिँ आइएफबीबी प्रोको अथवा आइएफबीबी इलाइटकै भनौँ न एउटै हुन्छ, एउटै फर्मेसनमा हुन्छ, त्यो प्र्याक्टिस गर्नुहुन्छ. अनि हाम्रो त्यो नेसन वाइड नेसनल च्याम्पियन हो नि त यो त, पाँचौँ मिस्टर काठमाडौँ भनेको यहाँको टाइटल भोलिको ओलम्पिया पनि हुनसक्छ सक्छ होइन, दुई मत छैन नि त. सो यो कुरा पनि मैले राखेँ. अब म सचिवज्यूलाई नै सोध्छु ल, ओभरअलमा हाम्रो एक्सपेक्टेसन अथवा तपाईँहरूले रजिस्ट्रेसन फर्म पनि खोलिसक्नु भएको छ, नम्बर अफ एथलिट टोटलमा कति जति एक्सपेक्ट गर्नुभएको छ? अब यसपालि त सायद दुई वर्ष ग्याप पछि भएको होला, मेबी हामीले चाहिँ एक्सपेक्ट गरेको चाहिँ 150 क्रस हुन्छ होला, 150 क्रस हुन्छ होला, किनकि धेरै ठाउँबाट चाहिँ फोन पनि आएको छैन हामीलाई चाहिँ. तपाईँको चाहिँ रोल्पादेखि शुद्ध हामीलाई फोन आएको छ, रोल्पा हजुर, झापा रोल्पा धेरै ठाउँ, झापा त बडी बिल्डिङको उद्गम स्थल होइन, जहाँ रामबहादुर दाहाल, ललित होइन, झापा यत्रो छ क्या, त्यही पनि नेपालको बडी बिल्डिङ झापाले धान दियो भन्दा पनि हुन्छ. हजुर हजुर त्यही हो, त्यही भएर चाहिँ यसपालि चाहिँ 150 क्रस एक्सपेक्टेसनमा छौँ हामीहरू सायद. अब एउटा ओके ओभर नम्बर अफ एथलिट 150, मेन्स बडी बिल्डिङ, मेन्स बडी बिल्डिङमा मेरो विचारमा चाहिँ ओभरअलमा 70 क्रस हुन्छ होला, नम्बर अफ 70 क्रस, नट ब्याड एकदम. फर्स्ट टाइम इन्डोर्स गर्दै हुनुहुन्छ, मास्टर्स क्याटेगोरीको परिकल्पना कसको थियो सुरेश दाइ? हाम्रो चाहिँ के छ भने नि, हामी जब मिटिङ बस्छौँ नि, मिटिङ बस्दाखेरि अनि कुनै पनि कुरा उठाउँछौँ, उठाइसकेपछि सबैजनाले हुन्छ नभनुहुन्छ त्यो कुरालाई अप्रुभै गर्दैनौँ कि. अनि एउटा मिटिङमा जब हाम्रो गेम अनाउन्स भयो, अनाउन्स भएर हामीले यो मिति भनेर तोक्यौँ पनि, अनि एउटा मिटिङमा मैले कुरा उठाएँ क्या. अब जहिले पनि हामीहरू गरि नै रहेछौँ नयाँ नयाँ चिज, यसपालि मास्टर्स राख्दा के होला भन्ने कुरा उठिसकेपछि त्यहाँ धेरैजनाले धेरै चिजहरू, जस्तो अब हामीसँग फिजिक्समा एउटा मात्र छ होइन, के अरे अर्को फिजिक्स पनि थप्ने कि होइन, फिजिक्सको अर्को गर्ने कि, अथवा जुनियरलाई हामीले खुल्ला गराएको छ वेट क्याटेगोरी गर्ने कि होइन, लेडिजको दुईवटा गर्ने कि भन्ने कुराहरू धेरै निस्केर धेरै छलफलपछि सबैजनाको एउटै सहमतिमा चाहिँ नि ल पहिलोचोटि नेसन वाइड मास्टर्स भएको छैन, हामी नेसन वाइड मास्टर्समै जाउँ न भनेर हाम्रो सर्कललाई सम्झिनुलाई विजय हाम्रो हजुरहरूलाई नै सम्झेर नै गरे हो गर्न चाहिँ हामी मास्टर्स जाउनु पर्ने भयो विजय गाह्रो भयो हजुरहरूलाई सम्झेरै गरे हो है गर्न चाहिँ. अब जहाँसम्म लाग्छ मलाई यसपालि पनि दाइ हुनुहुन्छ होला मास्टर्स के 40 प्लस होला, फेरि हामीलाई सम्झेर हामी भर्खर 30 प्लस है बिस्तारै आउला नि त. मास्टर्स भन्ने बित्तिकै म हजुरबाटै सोधेँ कस्तो छ भने मास्टर्स क्याटेगोरीको स्टार्ट कति 40 प्लस हो कि 45 प्लस के छ? 40 प्लस नै मास्टर्स हुन्छ है. इन्टरनेसनलमा चाहिँ दुईवटा मास्टर्स हुन्छ, एउटा 50 प्लस एउटा 40 प्लस होइन विजय. 40 प्लसको मास्टर्स क्याटेगोरी कम्पिट गर्नेले चाहिँ ओभरअल बडी बिल्डिङ म्याक्सिममले नै कम्पिट गर्नुहुन्छ, 50 प्लसको बडी बिल्डरले चाहिँ मास्टर्स क्याटेगो 50 प्लसको मास्टर क्याटेगोरीले चाहिँ फेरि ओभरअल बडी बिल्डिङ कम्पिट एकदम कम गर्नु कम गर्छ. यो अहिलेसम्म हामीले जति हेर्दा 40 प्लसको बडी बिल्डरको मास्टर्स कम्पिट गर्ने चाहिँ हरेक गोल्ड मेडलिस्ट नै त्यतापट्टि आइदिएको हुन्छ कि. लास्ट इयर यहाँ हामीले हेऱ्यौँ नि त एसियामा, याद गर्नुभएको थियो नि हजुरले, त्यही हुन्छ. मास्टर्स क्याटेगोरी विशेष कति छ एक्सपेक्टेसन नम्बर अफ एथलिट मास्टर्समा? अब पहिलोचोटि गाउँ लगाएको हामीले यसमा चाहिँ, र इन्ट्रेस्टेड एथलिटहरू त आइसक्यो अन्त लगभग चाहिँ फोन कल त आएको छ हामीलाई. यसमा पनि हामी त्यस्तै 15 आउला कि गेस्ट मास्टर्स त्यो नै बढी पनि हुनसक्छ, किनकि 40 प्लस त खेलाडी थुप्रो छ यहाँ. केही गरी नम्बर अफ एथलिटमा मास्टर्स कम भयो भने चाहिँ हामीलाई पनि ओके, हामी माइक लिएर माइक लिएर हुन्छ ओके 15
10, 12, 15+ भनौँ, नट ब्याड नम्बर होइन है. हामीसँग सँगै फेरि लेडिज एथलेटिक फिजिक्स हो के हो हाम्रो लेडिज एथलेटिक फिजिक. हजुर, यसमा कति कति एथलिटहरू? अब यसमा मैले अब पहिलाको कम्पेरिजनमा हेर्ने हो भनेदेखि त यसमा पनि मेरो 15-16 क्रस हुन्छ होला यसमा त. यहाँनिर म थोरै लेडिजको बारेमा दाइ पनि यति बेला यो लेडिजको एथलेटिक फिजिक्सको बडीको कन्सेप्ट केही हामीले सेयर गरेको छौँ के छ? हामीले चाहिँ के रहेछौँ भने फेसबुकको पनि राखेको छु मैले होइन, त्यसमा चाहिँ अलिकति रुल्स एन्ड रेगुलेसन छ इन्टरनेसनल अनुसारको चाहिँ मैले त्यो पनि राखेको छौँ. हामीले त्यसमा चाहिँ अब यसपालि चाहिँ हामीले एउटा चाहिँ के भन्छौँ भने 14 संस्करणसम्म चाहिँ हामीले वुमेन्स एथलेटिक फिजिक चाहिँ सर्ट्समा गरेको थियौँ, तर यसपालि हामी बिगिनीमा गरेको छौँ किनकि अब इन्टरनेसनल रुल रेगुलेसन जाने हो भनेदेखि बिगिनी कम्पलसरी हो र हाई हिल्स पनि छ र हिल्स कति इन्च हुनुपर्छ बिगिनी कस्तो खालको हुनुपर्छ मैले सबै पोस्टमा जानकारी दिएको छौँ सबैलाई. साथसाथै चाहिँ यसमा चाहिँ पोजिङहरू कस्तो हुन्छ त्यसको फोटो पनि राखेको छौँ सबैजना हेर्नु डाउनलोड. म यो कुरा चाहिँ किन जोड्छु भने नि सुरेश दाइ, हजुर हामीले जम्मा लेडिजमा यो एथलेटिक फिजिक सँगसँगै 5-7 क्याटेगोरी छ, लेडिज बडी बिल्डिङ, लेडिज बिकिनी होइन. एथलेटिक फिजिक्स भनेको चाहिँ बिकिनी क्याटेगोरी होइन होइन. कस्तो हुन्छ भनेदेखि लेडिजमा चाहिँ वेलनेस तपाईँहरूको सबै तपाईँको बिकिनी हुन्छ, स्विम सुट एउटा मात्रै तपाईँको आई मिन छ नि क्याटेगोरी त ड्रेस अप त जम्मैको बिकिनी नै भयो होइन. तर बडीको जुन बडीको सेमेट्रिक हेर्छौँ नि कतिवटा छ, जस्तै भेरिएसन बडी बिल्डिङ फरक भयो, बडी बिल्डिङ एथलेटिक फिजिक वेलनेस भयो, 5-6 क्याटेगोरी फिटनेस फिजिक हुन्छ. अब यहाँनिर आएर एथलिट डिसअपोइन्टेड हुने र अडियन्सले जज गर्नुहुन्छ क्या यति बेला, किनभने नेपाली अडियन्सले एथलेट फिजिक्स भनेको नबुझेको हुनुहुन्छ. जसले होस्ट गर्छ उसले मात्रै बुझिदिन्छ. र म अर्को कुरा पनि के भन्छु भने हाम्रो जजहरू जसले यो क्याटेगोरीमा जज गर्नुहुन्छ नि, तपाईँहरूले यता जेन्ट्सको बडी बिल्डिङकै जजेसहरू नै फेरि सेम क्याटेगोरीमा जज जानुहुन्छ अनि सबै जजेसहरूले चाहिँ अपडेट त हुनुहुन्छ नि, किनभने योभन्दा अगाडि कति धेरै लफडा आइसकेको छ कि. लास्ट इयर हेर्नुपर्छ कहिलेकाहीँ पूजा हुनुपर्ने ठाउँमा सनम हुन्छ, कहिलेकाहीँ सनम हुनुपर्ने ठाउँमा रजनी हुन्छ नि त. यहाँ त भएको छ क्या यो कुरा एकदम तपाईँ जस्तै म यो कुरा किन कम्पिट गर्छु भने कहिलेकाहीँ रजनीजी र पूजा सनमजीले एउटै क्याटेगोरी कम्पिट गर्नुहुन्छ क्या. हो हो यस, नेपाली बडी बिल्डिङमा यो चाहिँ हामीले प्लेटफर्म सानो बनाएको एकदम डेफिनेटली. अब पर्सि पनि यो सम्भावना भइदियो भने यसमा चाहिँ के छ तपाईँहरूको नम्स चाहिँ? अब एक मैले कसो भनेदेखि यसमा चाहिँ अब इन्टरनेसनल रुलसँग चाहिँ लेडिजहरूको चाहिँ 4 क्याटेगोरी हुन्छ. अब एउटा वेलनेस तपाईँ चाहिँ 5 हुन्छ होइन. अब वेलनेस भनेपछि तपाईँको के बुझ्नुपर्छ भनेपछि सिम्पल कट्सहरू केही पनि हुनु भएन, सिम्पल राम्रो फिजिक मात्रै हुनु पऱ्यो. तपाईँको चाहिँ बिगिनीमा तपाईँको अभ्यस्य भइहाल्यो त्यो कि सरी स्विम सुटमा चाहिँ स्विम सुटको मोडल भइहाल्यो. अनि त्यस पछाडि आएर तपाईँको वुमेन्स फिटनेस फिजिक आउँछ. वुमेन्स फिटनेस फिजिक कस्तो हो भने चाहिँ एउटा पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, आधी मार्क्स पर्फर्मेन्सबाट आउँछ भनेदेखि हाफमा उसको बडी सेमेटिकबाट आउँछ. अब फिटनेस फिजिक भन्छ यसमै क्लियर छ फिटनेस मात्रै कि, हल्का फिट हुनु पऱ्यो, धेरै टोन मसल हुनु भएन, ठुल्ठुलो मसल हुनु भएन, प्याक्स धेरै क्लियर हुनु भएन, हल्का टोन मसल भयो. त्यसपछि आएर चाहिँ मोडल फिजिक. मोडल फिजिक भने चाहिँ मोडल जस्तो हुनुपर्छ, सलक्क परेको जिउ, माथिको चेस्टदेखि लिएर हिपदेखि लिएर सबै चिजहरू काउन्ट हुन्छ. तपाईँको वकिङदेखि लिएर तपाईँको चाहिँ एप्रेन्समा फरक पर्छ. अनि मोडल फिजिकमा पनि धेरै मसल्स टोन हुनु भएन, तपाईँको चाहिँ यता एप्सहरू धेरै चाहिँ देख्दानु भएन होइन. अब आउँछ एथलेटिक फिजिक. एथलेटिक फिजिकको चाहिँ नामै क्लियर छ, एथलेटिक फिजिक यानि लगभग तपाईँको बडी बिल्ड टाइप हो, त नट अ साइजमा, सानोमा चिटिकोमा टोन बडी सिमेट्रिक हुनु पऱ्यो, टोन बडी हुनु पऱ्यो, अलिकति कट हुनु पऱ्यो, साइज चाहिँ हुनु भएन, साइज हुनु भएन. बडी बिल्डिङ आयो फेरि, बडी बिल्डिङ भने त नर्मली साइजमा म्याटर गर्छ, कट्सहरू सबै चाहिँ जति धेरै तपाईँले डिफिनेसन दिनुभयो हजुर, एज अ एथलिट एज अ टेक्निकल टिमको तपाईँ चेयरपर्सनै हुनुहुन्छ होला सायद. अब यसको हामीलाई नै त यति धेरै गाह्रो छ भने पर्सि हाम्रो नम्बर अफ मैले देखिरहेको कम्प्लिकेसन चाहिँ तपाईँहरूलाई त्यति बेला आइहाल्यो भने एथलिट चाहिँ नेसनभरिको देशभरिको आउनु है भन्नुभएको छ होइन. हजुर हजुर, त्यहाँ कोही बडी बिल्डिङ आउँला हो. यो कुराहरूलाई चाहिँ थोरै कम्प्लिकेसन आउन सक्छ, तपाईँहरूले वेल ट्याकल गर्नुहुन्छ. यसमा त दुई मात्रै छैन होइन, दुई मात्रै छैन, तर पनि अडियन्सलाई चाहिँ यी कुराहरूलाई चाहिँ थोरै क्लियरिफाई गराउनु पर्छ कि हामीले. त्यही भएर यो जज के अरे सरी यो टिम म्यानेजर्स मिटिङमा त्यो पनि हामी एकजना जज प्यानलको तर्फबाट त्यो पनि क्लियर गर्छौँ र हामीले एक हप्ता अगाडि जजेस मिटिङ पनि राख्नु लागेको छौँ यसैको लागि, जो हामीले स्पेसली टार्गेटै यो फिजिक्सको लागि गरेर गर्न लाग्छौँ र त्यसपछि त्यही कमिटी जजेस कमिटीबाट
नै हाम्रो टिम म्यानेजर्सलाई ब्रिफिङ गरिदिनुहुन्छ। मैले यो पछिल्लो समय मेरो फिटनेसको माइक बोकेर नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा हरेकको उसमा लग्छु क्या, के छ तपाईँको रिभ्यू, के छ के छ के छ भनेर सोध्छु नि त, किनभने फ्रस्ट्रेसन हुन्छ, डिसपोइन्टेड हुन्छ हाम्रो एथलिटहरू, अनि म सोध्न मन लागिहाल्छ क्या। अनि उहाँहरूले भन्नुहुन्छ क्या, जज नै अपडेटेड छैन, मलाई कसरी जज गर्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। त्यो त हारिसकेपछि अथवा प्रब्लम आइसकेपछि भोग्नेको एउटा पीडा त हो होइन, तर सुरेश दाई जस्तो एउटा पक्का लिडरले सञ्चालन गर्नुभएको इभेन्टमा यस्तो नआओस् भन्ने हामी आशा गर्छौँ भाइ। हस् थ्याङ्क यू। किनभने एथलिट डिसपोइन्टेड हुनु हुँदैन, यी कुराहरूलाई अगाडि नै तपाईँले क्लियर गर्नुहुन्छ भने हामी आशा गर्छौँ। थ्याङ्क यू। र यो चौथोसम्म आइपुग्दासम्म भएको छैन, भगवान्को दयामा कृपाले यो कन्ट्रोभर्सी क्रिएट भएको छैन र पाँचौँ पनि हुँदैन। अब यसमा चाहिँ म एउटा कुरा के थपेँ भनेदेखि सुरेश सर, अब हामीले जुन कन्ट्रोभर्सी कुरा हुन्छ मेन फिजिकमा बढी आउँछ कन्ट्रोभर्सी होइन, किनभनेदेखि अहिलेसम्मको गेमहरूमा ओपन भएको छ, अभियसली ओपन भएको छ, जबकि इन्टरनेसनल रुल एन्ड रेगुलेसन अनुसार चाहिँ मेन फिजिकमा वेट र हाइट क्याटेगोरी हुन्छ। त्यहाँको ओपन हुने बित्तिकै जतिसुकै वेटले पनि खेल्न पायो, बडी बिलो पनि खेल्न पायो, माइन्डमा त्यही आउँछ। अब हाम्रो के हुन्छ भने मेन्स फिजिकमा बिलो 170 सिएममा चाहिँ तपाईँको जति हाइट छ, यदि तपाईँको हाइट 165 छ भने त्यसमा -102 गर्नुहोस्, तपाईँको वेट कति आउँछ, 63 आउँछ, एन्ड तपाईँको वेट 63 हुन्छ, तब मात्र तपाईँ फिजिक खेल्न पाएन। विजयलाई फेरि म थोरै अब एज अ टेक्निकल टिम होइन, म फेरि यहाँ पर्सिको यो ग्राउन्ड छ नि, यहाँ अघि नै मैले भने सायद हाम्रो मिस्टर काठमाडौँको एथलिटले ओलम्पिया प्रो लिग पनि कम्पिट गर्नुहुन्छ होला भन्ने कुरा म थोरै भन्छु ल। क्लासिक बडी बिल्डिङ भनेको चाहिँ के छ भने इन्टरनेसनलमा वान अप वान डाउन भनेको, जस्तै 170 सिएम तपाईँको हाइट छ भने 71 केजी पनि खेल्न पायो, 69 केजी पनि खेल्न पायो, 1+1- भनेको हो, त्योभन्दा तल पनि जान पाएन, माथि पनि जान पाएन, दिस इज कल क्लासिक होइन दाइ। यसको हाइट पनि वेट पनि ठ्याक्कै मिल्नु पऱ्यो। तर फिजिक्समा चाहिँ फेरि यता आइएफबिबी र आइएफबिबी प्रो लिगमा चाहिँ के छैन भने तपाईँको हाइट चाहिँ ठ्याक्कै म्याटर गर्यो, बिलो 70 स्टार्ट गर्छ होइन, अनि 33 सिएममा माथि जान्छ क्या, 70, 72, 74, 76 हुँदै हाइट बढ्दै जान्छ, वेट चाहिँ म्याटर गर्दैन त्यहाँ चाहिँ फेरि फिजिक्समा चाहिँ यता चाहिँ फेरि हजुर हजुर। त्यही भएर हामीले जेरेमी बन्डेलहरू हेर्छौँ, यो यताको यी एथलिटहरू हेर्छौँ नि, हाम्रो बडी बिल्डरभन्दा ठुल्ठुलो फिजिक्स हुन्छन् तर त्यहाँ खेल्दिरहेको हुन्छ क्या। हजुर, हो यो कुरा छ, फेरि हो यही कुरा यहाँ तपाईँहरूकोमा पनि फेरि डब्लुबिएफले के छ हाइटलाई पनि त्यहाँ म्याटर गराएको छ, म्याटर गराएको छ हजुर, वेटले पनि म्याटर गरेको छ। सो यी कुराहरूमा तपाईँले भन्नुभयो पहिला ओपन थियो प्रब्लम हुन्छ, यसपालि चाहिँ फेरि हामीले दुइटा डिभिजन गऱ्यौँ नि त, पहिला पनि हाम्रो दुइटा डिभिजन थियो र हाइट र वेट पनि थियो पहिला पनि हाम्रो चौथो संस्करणमा सेम त्यही थियो, अहिले पनि त्यही सेम हुन्छ अहिले चाहिँ। अब अहिले स्टिल पनि खेलाडीहरू चाहिँ कन्फ्युजमा छ कि फिजिकको खेलाडीहरू, म फिजिक खेल्छु म बडी पनि खेल्छु भनेर उहाँ फोन पनि हाल्छ, त्यो मिल्दैन, पाइँदैन त्यो पाइँदैन, किनकि फिजिकको तपाईँको चाहिँ बडीको सेमेट्रिक र बडी बिल्डिङको त धेरै फरक भइसक्यो नि त नि। त्यही भएर मैले भने तपाईँले अब अन्डर 170 सिएमको खेलाडी हो भनेदेखि उसले आफ्नो वेट आफ्नो चाहिँ हाइटमा चाहिँ -102 गर्नु पऱ्यो, अनि एबभमा चाहिँ तपाईँको चाहिँ 171 भयो भनेदेखि -100 गर्नु पऱ्यो, -100 यानि उहाँको सपोज उहाँको 175 सिएम छ भने -100 भने चाहिँ 75 केजी हुन्छ, यानि उहाँ 75 केजीसम्म मात्रै खेल्न पायो, त्योभन्दा माथि गएपछि खेल्न पाएन, उहाँ सिधै बडी पनि जान्छ, त्यो मुनि चाहिँ जति पनि भयो मुनिको मतलब पाएन, माथि क्रस पनि पाएन। यु मिन एबभ 70 केजीको एथलिट हजुर भनेको 170 एबभ हाइटको एथलिटले 75 केजी मात्रै पायो पायो 75 केजी मात्र होइन, जस्तो कोही 180 सेन्टिमिटर हाइटको छ त्यही त, अथवा कोही 2 मिटरको होला 200 सेन्टिमिटरको उसको म 100 गऱ्यो भने उसको वेट 100 किलोसम्म पायो पायो कि, त्यो हो भन्ने हो सबै आफ्नो हाइट क्यालकुलेट गर्ने -100 गर्ने आफ्नो हाइट क्यालकुलेट गर्ने। यदि तपाईँ चाहिँ 170 बिलो हुनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ 102 माइनस गर्नुहोस्, जति वेट आउँछ त्यति वेटमा तपाईँ खेल्नु पाउनु भयो, त्योभन्दा बढी खेल्न पाउनु भएन। यदि तपाईँको हाइट एबभ 170 सिएम छ भने चाहिँ टेक्निकल टाइममा ठ्याक्कै के रहेछ भने म यताको रुल बेसी हेर्छु कि, त्यही त म आज यसले गरेको यसले गर्दा होइन, पहिला म जहाँ कम्पिट गर्थेँ त्यहाँ चाहिँ के छ भने आफूले भने जस्तै ठ्याक्क 100 चाहिँ हटाइदिने होइन, जस्तै मेरो एक्चुअल हाइट भनेको चाहिँ 168 हो क्या, अनि म जहिले केमा परेँ म 72 70 बिलोको इन्टरनेसनल
अनि जहिले म इन्टरनेसनल केमा कम्पिट गर्न पाउँछु भने 171 केजी पनि खेल्न पाएँ म मेरो वेट अनि यता फेरि 168 केजी पनि खेल्न पाएँ क्या वान कहिलेकाहीँ 2+2- दिन्छ कहिलेकाहीँ 1+1- दिन्छ क्या फिजिक्समा यही यही छ उतापट्टि सम्म चाहिँ अनि पछिल्लोचोटि फेरि आइएफबिबी प्रो लिगमा चाहिँ यो न ऊ छैन वेटको चाहिँ म्याटरै छैन प्रो लिगमा चाहिँ है त्यहाँ चाहिँ तपाईँको तपाईँको हाइट र वेट भन्दा पनि हाइट म्याटर गर्यो वेट त लिनै पर्यो त्यो मस्कुलर हुन्छ नि त उनीहरू त प्रो भयो नि त उहाँहरूको त्यही भएर त्यही भएर मैले भने कि कसरी मेन फिजिकमा चाहिँ यो जुन हाइट र वेट गर्नु मेन चाहिँ हाइट त भएन वेट गर्नुपर्ने कारण के हुन्छ यस्तै कन्ट्रोभर्सी नआओस् भनेर मात्र हो कि किनकि जुन क्याटेगोरी छ त्यसलाई सुटेबल बडी मात्र आउनु पाउनु भयो नि त नि पर्फेक्ट ओके हामी सँगै नम्बर अफ एथलिट कति जति छ मेन फिजिक्समा चाहिँ मेन फिजिक्समा त धेरै नै हुन्छ होला एबभ तपाईँको 30 क्रसै हुन्छ होला मेबी टु क्याटेगोरी गरेर बिलो र एबभमै गरेर कि मेरो विचारमा बिलोमा चाहिँ तपाईँको चाहिँ अलमोस्ट 20 क्रस हुन्छ होला एबभमा पनि तपाईँको लगभग 20-25 क्रस हुन्छ होला आई मिन 45 प्लस हुन्छ होला हुन्छ होला किनकि मेन सिरिज धेरै नै हुन्छ जुनियरमा के छ हाम्रो जुनियरको यसमा अब जुनियर चाहिँ हाम्रो यसपालि ओपन हो र जुमर जुनियरको प्लेयरहरूले चाहिँ बडी बिल्डिङ पनि खेल्न पाउँछ है फेरि बडी बिल्डिङ खेल्न पाउँछ जुनियरको जुनियरको एज कति हो 21 अन्डर 21 ओके भनेको नम्बर अफ एथलिट 150 प्लस हजुर अब हामीले जुनियरमा पनि मेबी लगभग 18-19-20 हुन्छ होला खेलाडी हाम्रो लास्ट टाइम पनि त्यस्तै थियो 23 थियो जुनियर जुनियरमा 23 थियो हाम्रो लास्ट पछिल्लो समय नेपाली बडी बिल्डिङमा जुनियर एथलिटहरू एकदमै एग्रेसिभली अगाडि आउनुहुन्छ एकदम फेरि सार्प क्या एकदम तिखारेर भन्छ नि एकदमै फिनेस्ड एथलिटहरू आउनुभएको छ एकदमै तपाईँ एथलिटलाई अग्रिम शुभकामना छ तपाईँहरूको हातमा छ नेपाली बडी बिल्डिङ होइन दाइ हजुर थ्याङ्क यू ओके दाइ टेक्निकल कुरा लाई यतैतिर सकेर अब अलिकति प्राविधिकतिर यो प्राविधिक भन्दा पनि फाइनेन्सियल अथवा उहाँ निकटतिर फर्किन्छु ल थोरै दाइ यो 5 संस्करणको बजेट कोटेसन हुन्छ नि कोटेसन बजेट कति हो दाइ एस्टिमेट बजेट हाम्रो 23,50,000 23,50,000 सम्पन्न हुँदै गरेको 5 मिस्टर काठमाडौँको टाइटल प्राइज कति हो दाइ के अरे हाम्रो अल ओभर प्राइज मनी चाहिँ नि तपाईँको नै टाइटल मात्रै फर्स्टमा चाहिँ म टाइटल मैले त्यही भन्न लागेको हजुरलाई जस्तो बडी बिल्डिङ जस्तो हाम्रो 5 टाइटल छ होइन बडी बिल्डिङलाई चाहिँ नि हामीले 151,000 छ 151,000 हजुर अनि वुमेन त्यसपछि सेकेन्ड के भन्छ मास्टर्स मास्टर्सलाई 30,000 15,000 10,000 नो टाइटल मास्टरको टाइटल लेडिजको टाइटल लेडिजको 50,000 मेन फिजिक्स टाइटल 30,000 30,000 अनि जुनियरको पनि 30,000 इज दिस फियर दाइ फियर त छैन म पनि बारम्बार आफूले आफूलाई त्यही क्वेसन्स गर्छु क्या यो त अन्याय नै हो भन्छु किनभने अब म पनि आफ्नो जिउमाथि गरेर खर्च हेर्छु क्या म जस्तो साधारण जिम गर्ने मान्छेलाई पुग्दैन यो पैसा होइन म हजुरको भनाइमा नै आउँदैछु भने यति पैसा दिएर त यो पैसाको त भ्यालु नै भएन त्यो टाइटलको अगाडि होइन अनि त्यहाँमाथि अब ओभरअल टाइटललाई 151,000 दिएको छ भने हजुरले भन्नु खोजे फिजिक्सलाई र मास्टर्सलाई के अरे अथवा अरूलाई चाहिँ कम भयो टाइटल होल्डरलाई भन्ने कुरा गर्न खोज्नु भयो जस्तो लाग्यो मलाई होइन त्यही गर्न खोज्नु भयो नि हजुरले त्यो फेयर चाहिँ नभए एकदम डेफिनेटली तर हाम्रो मिस्टर काठमाडौँ भन्ने टाइटल छ नि हामीले टाइटललाई रेस्पेक्ट गरेको क्या त्यो चाहिँ एउटा मिस्टर काठमाडौँ बडी बिल्डिङ आई मिन एज माई सेल्फ एथलिट भएर मात्रै होइन कि मिस्टर काठमाडौँलाई पनि तपाईँले ताज दिनुहुन्छ होइन ऊ पनि ताजको मेजर भनेकै मिस्टर काठमाडौँ भयो होइन तर एज अ सङ्घ के भन्छ फेडरेसन हजुर एसोसिएसनको हिसाबले हेर्दै गर्दाखेरि फिजिक्सको एथलिटले भोलि अघि नै पनि हामीले भन्यौँ होइन आउने चाँडै नै क्या नेपाली एथलिटले बिट गर्छ भने इन्टरनेसनलमा फिजिक्सले गर्छ नेपाली एथलिटले बिट गर्छ इन्टरनेसनलमा भने क्लासिक बडी बिल्डिङले गर्छ क्या बट आई डोन्ट मिन द्याट कि बडी बिल्डिङ नेपाली बडी बिल्डिङले गर्दैन भनेको होइन क्या प्लेटफर्म त नेपाली बडी बिल्डिङकै प्लेटफर्म हो टाइटल त्यहीभित्र नै प्ले गर्छ अरूले पनि
तर उहाँहरूको एफर्टलाई चाहिँ अलिक भ्यालु भएन कि टाइटल तपाईँको कुरा मैले एकदम माने. अब यसमा दुई तिनवटा कुराहरू छ. एउटा कुरा हामी जस्तो जिल्ला सङ्घले गरेको म यो प्राइज भनी टोटलमा हाम्रो 6 लाख चान्सुन जान्छ प्राइज मनीमा मात्र त्यो बेस्ट प्राइज भनी हो आज एउटा जिल्ला सङ्घले गर्ने हो भने किनभने सक्रिय जिल्ला सङ्घ 25-30 वटा छ 25-30 वटाले गेम गरिदिने हो भने एथलिटले त हरेक महिना गेम खेल्न पाउँछ र उसले आफूले आफूलाई निखारिरहन पाउने भयो एउटा कुरा है. अर्को कुरा हामी 4 वर्षपछि आयौँ ठ्याक्क 4 वर्षको ग्यापमा हामी आफै पनि कन्फिडेन्ट थिएनौँ क्या यो पालि किनभने एउटा त रिसेसन है थाहा छ बजारको हालत जिमको साथीभाइसँग कुरा गर्दाखेरि अब कतिसम्म छ भने मलाई कुनै दिनमा प्रपोजलै दिनु पर्दैन सुरेश आऊ 1 लाखको चेक लिएर जाऊ भन्ने कम्पनीले आज सरी है म 10,000 मात्र दिन्छु भन्ने दिन आयो क्या हेर्नु अनि त्यसले गर्दाखेरि हामी पनि आफै कन्फिडेन्ट थिएनौँ नत्र हाम्रो मिटिङमा पनि यो प्राइज मनी बढाउने प्राइज मनी कम भयो भनेर धेरैचोटि कुरा उठायो क्या अनि हामीले के भन्यौँ भने एग्रेसिभली नजाउँ आज हामीहरू छौँ जसरी भए पनि गरिदिउँला भोलि हामीसँग भएनौँ अर्को हामीलाई पनि अलिकति सजिलो होस् गेम गराउनलाई हामी गएपछि गेम गराउने मान्छे नहोस् त्यस्तो नहोस् न अनि त्यसले गर्दा हामी बिस्तारै जाउँ न बढाउँ अब यो वर्ष अलिकति लेडिजमा पनि 30,000 थियो 50,000 पुर्यायौँ हामीले है अनि अर्को वर्ष एउटा क्याटेगोरीमा फेरि 50,000 गर्दै जाउँ जीवन त लामो छ नि 2-4 वर्षमा सबलाई बराबर पुर्याइन्छ नि सर भनेको यो प्राइज मनीमा अप्स डाउन हो भने इट्स अल अबाउट फाइनेन्सियल एकदम एकदम अहिले पनि हाम्रो मिटिङमा के कुरा भएको थियो भने हामीलाई पुग्ने सफिसियन्ट आयो हामीलाई बच्ला जस्तो भयो भने हामी क्याटेगोरीमा त्यो टाइटल होल्डरलाई 10-20-50,000 रुपियाँ बढाएर दिउँ भन्ने कुरा भएको छ र भयो भने बढाएर पनि दिन्छौँ हामी म त्यति धेरै खुसी चाहिँ भएन दाइ मै खुसी छ यो यो माइक समाउँदै गरेको हिसाबले मात्रै नभएर एज माई सेल्फ एथलिट युर सेल्फ बिजे मेन फिजिक्सको एथलिट यो प्राइज मनी तिमीले घटाएको भने मिलाऊ केही गरी फिजिक्सलाई थोरै मिलाउनु पर्छ जस्तो ओके थोरै म यता जग गरेर लगिरहेको छु दाइलाई थोरै सघाउँछु ल ओके हजुर 23-50 हजुर ओभरअल बजेटको चाहिँ यसमा मेजर स्पोन्सर अहिले हाम्रो मैले भने यो रिसेसनको कारणले हामीलाई मेजर स्पोन्सर चाहिँ कोही पनि नै हुनुहुन्न हामीले सबै टाइटल स्पोन्सरहरू कोही पनि हुनुहुन्न दुइटा कम्पनीसँग कुरा भइरहेछ सम्भवतः आउनु पनि सक्नुहुन्छ नआउनु पनि सक्नुहुन्छ अहिले नै मैले डिस्क्लोज गरिनँ तर हामीलाई मसलटेक बडी बिल्डिङ स्टोर मसलटेकदेखि लिएर उहाँहरूले लाभ्रेडा के को उहाँहरूको छ त्योबाट म बडी बिल्डिङ स्टोरबाट चाहिँ नि हाम्रो खेलाडीहरूदेखि लिएर पार्टिसिपेट हुन लागेको खेलाडीदेखि लिएर सबैलाई चाहिँ लगभग तपाईँको 12-13 लाख रुपियाँ बराबरको उहाँहरूले सप्लिमेन्ट्स स्पोन्सर गर्दै हुनुहुन्छ 13,36,000 छ 13,36,000 छ 13,36,000 बराबरको सप्लिमेन्ट चाहिँ उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ जस्तो सबै अब टाइटल होल्डरहरूलाई 40-40,000 बराबरको सप्लिमेन्ट छ सबै टप 5 4-4,000 छ र सबै ट के अरे पार्टिसिपेन्टहरू टोटल्ली पार्टिसिपेन्टलाई 2-2,000 बराबरको छ सप्लिमेन्ट डिस्ट्रिब्युट हजुर एकदमै खुसीको कुरा बडी बिल्डिङ स्टोर पावर बाई देवराज ढकाललाई हामी देवराज ढकालजी राजकुमार ढकालजी धेरै धेरै धन्यवाद एकदमै धन्यवाद हाम्रो हाम्रो प्लान पनि थियो आज उहाँहरूलाई सँगै राखेर हामी के कुराहरू चाहिँ एथलिटलाई सपोर्ट गर्दैछु भन्ने कुरा हामीले सेयर गर्दै थियौँ अनफर्चुनेटली देवराजजी राजकुमारजी हामीसँग हुनु भएन देवराजजी एब्रोडमा हुनुहुन्छ एब्रोड आएकै मैले हेरिरहेको थिएँ अनाउन्समेन्ट गर्दै हुनुहुन्थ्यो भने राजकुमारजी चाहिँ हेल्थमा केही इस्यु भयो सो यहाँहरूको हामी थ्याङ्क यू दिउँ न हामी एथलिटको तर्फबाट जति थ्याङ्क यू दिए नि कमै हुन्छ हजुर पुग्दैन जुन हिसाबले गर्नुभएको छ र आगामी दिनहरूमा पनि गर्नुहुन्छ भने मैले पुरा विश्वास ल्याएको छु हामीहरू यो काठमाडौँ बडी बिल्डिङसँग अथवा मिस्टर काठमाडौँसँग उहाँहरूसँग सक्दो मिल्दो टाइअप गरेर जाने विचार गरेछौँ हामीले यहाँहरूलाई धेरै धेरै धन्यवाद देवराजी जुन खालको कन्ट्रिब्युट तपाईँहरूको छ होइन व्यापारिक पृष्ठभूमिबाट आएर हुन त
एथलिटै भएन बडी बिल्डिङै भएन भने उहाँको व्यापार पनि यहीभित्र भयो. उहाँले त अप्सन बिजनेस खोजि नै हाल्नुहुन्छ. त्यही पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई. सँगै मैले अर्को पनि सुनेको थिएँ, काठमाडौँ महानगरपालिकाले पनि टाइटल स्पोन्सर त फेरि महानगरपालिका आउने अरे भन्ने सुनेको थिएँ. होइन होइन, त्यो टाइटल स्पोन्सर आउने होइन, केही एउटा सर्टेन एमाउन्ट दिन्छु. जस्तो हामीलाई अघिल्लो वर्षहरूमा चौथोसम्म गरुन्जेलसम्म काठमाडौँ महानगरपालिकाबाट प्राइज मनीको लागि दिनुपर्ने, त्यो बेला 530,000 थियो. त्यो प्राइज मनी हामीलाई काठमाडौँ महानगरपालिकाले दिन्थ्यो, जुन चाहिँ हाम्रो रातो किताबमै उल्लेख गरेको थियो बजेट किताबमा. यो सुन्दर पाल, हजुर हजुर हजुर, विद्यासुन्दर साके, मेयर विद्यासुन्दर साकेको जिउमा हजुर रातो किताबमै थियो. रातो किताबमै थियो. अब अहिले बालनजीको पालनपछि चाहिँ त्यो हट्यो. त्यो छैन, बालनजीले यति धेरै जनमानसमा बस्दै गर्दा के नेपाली खेलकुदलाई, नेपाली बडी बिल्डिङलाई चाहिँ माया नगर्नु भयो र? होइन, माया नगर नपुगाएको त्यही हो, माया नगरे होइन होला. उहाँ कहाँ अब हामीले अप्रोच गर्न सकेनौँ, हामीले उहाँलाई भेट्न सयौँचोटि प्रयत्न गऱ्यौँ, सकेनौँ. त्यो हामीबाट भएको कमजोरी हुनसक्छ सायद. यहीँनिर रोकेर मेयर पालेनज्यूलाई सायद काहीँ न काहीँबाट कसैले ट्रोल बनाएर पुऱ्याइदिए पनि हामीलाई फरक पर्दैन. उहाँ एकदम बोल्ड डिसिजन लिनुहुन्छ, यति धेरै जनमानसमा बस्न सफल हुनुभएको छ. तपाईँहरूले भेट्न चाहँदै चाहँदै उहाँले नदिनुभएको कि च्यानल नमिलेको, च्यानल नमिलेको भेट्न उहाँसँग कुरा पुगेर नचाहेको होइन. हामीले जुन च्यानलबाट काठमाडौँ कुरा पुर्याउन सक्यौँ, महानगरपालिकाभित्र हामी बस्छौँ, यत्रो धेरै ठुलो इभेन्ट गर्दैछौँ, खेलकुद क्षेत्रका हामी यस्तो लिजेन्डहरू हुनुहुन्छ, तपाईँहरूले चाहँदा पनि बालनजीलाई भेट्न सकिँदैन? म चाहिँ के भन्छु भने नि, यो यो मेयर भन्छौँ हामी अङ्ग्रेजीमा, नेपालीमा नगर पिता भन्छौँ क्या, नगर प्रमुख भनौँ, नगर प्रमुख, नगर पिता पनि भन्ने चलन छ. उहाँ पिता भएपछि हामी त बच्चा हो, बच्चाले भेट्न पाइएन भनेपछि अब लामो गुरु के गर्नु? अब मैले चाहिँ नि जहिले पनि एउटै मात्र उहाँले सुन्नु भएको छ, हेर्नु भएको छ, अथवा कुरा पुग्न सक्यो भने एउटा भेटघाटको एउटा एक दिनको लागि अथवा एक हप्ताको लागि हेरेर लिस्ट आउट गरेर कृपया भेट्नलाई टाइम दिनुहोला. हामी जस्तो मान्छे जसले चाहिँ समाजमा एउटा सानो भए पनि योगदान दिएर जाउँ, आफ्नो कार्यकालभरि एउटा एथलिटलाई राम्रो प्लेटफर्म दिएर जाउँ भनेर लागेका छौँ. त्यस्तोहरूले सधैँ नगरपालिकाबाट हुन्छ होस् भन्ने पनि छैन, एटलिस्ट एउटा भेटेर एउटा अप्रोच गर्न पायो भने आफूलाई पनि खुसी लाग्थ्यो. मिस्टर काठमाडौँको टाइटल र काठमाडौँ महानगरपालिकाको मेयरज्यूसँगै नगर प्रमुखज्यूसँगै तपाईँले नै भेट्न पाउनु भएन भनिसकेपछि यहाँ दुई तिन खालको अवस्था छ क्या. कसैले बिहान बेलुकै उहीँसँग ट्रोल हाल्छ, उहीँसँग भिडियो हाल्छ, उहीँसँग गर्छ, तर जसले गर्छु भने होला सायद मेयरज्यूको कुनै कार्यव्यस्तता अथवा कुनै यदि केही गरी मेयरज्यूको कानमा परिहाल्यो भनेदेखि चाहिँ यो मेरो फिटनेसको माइक र म एथलिट मात्रै नभएर जहाँ आज म यो नेपाली खेल क्षेत्रमा म नेपाली खेल क्षेत्रको एउटा आवाज सुनिदिने कोसिस गर्नु होला मेयरज्यू. हामी आग्रह गर्छौँ, तपाईँ पनि यङ हुनुहुन्छ, फिटनेसमा अलिकति ध्यान दिनुहोस् ऱ्याप सँगसँगै होइन दाइ? ओके, सायदै उहाँसँग नपुगेको होला, पुग्यो भने आशा गर्छौँ. अझै पनि तपाईँलाई फोन आउनु पनि सक्छ दाइ. दाइ अर्को कुरा, हामी थोरै फाइनेन्सियलमा छौँ है, तिम्रो टेक्निकल कुरा चाहिँ सकिएछौँ. मलाई सोधेन सुरेशले, म भन्थेँ भने होला दाइबाटै आयो, मलाई दुःख लाग्यो दाइ. सँगै राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयबाट केही कन्ट्रिब्युट छ कि छैन? राष्ट्रिय खेलकुद परिषदमा चाहिँ कस्तो हुन्छ भने बजेट छ, उहाँहरूले बडी बिल्डिङको लागि भनेर नि छुट्याउनु भएको छ, हाम्रो गेमको लागि भनेर हामीले डेटै तोकेर उहाँहरूलाई चिठी पनि दिइसकेका छौँ. खेल सम्पन्न भइसकेपछि हामीले प्रतिवेदन बनाएर बिलहरू राखेर उहाँ पेस गर्छौँ, त्यसपछि बजेट अलर्ट हुन्छ. तर मलाई अर्को कुरा यसो भनिहालौँ तपाईँले, हजुर राष्ट्रिय खेलकुद परिषदले छुटाउने चाहिँ फेडरेसनलाई बेटर छुटाउला, तर सङ्घलाई चाहिँ हाम्रो प्रदेश खेलकुद मन्त्री यङ मन्त्री युवा मन्त्री हुनुहुन्छ मिन कृष्णज्यू, हजुर मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग पुगेको भए सायद बजेट राम्रो आउँथ्यो कि के छ? सायद आउँथ्यो होला, अब विगतका अनुभवहरूले चाहिँ पुर्याएन, मलाई प्रदेश खेलकुदतिर जाने चाहना भएन, हजुर चाहना भएन, र खेलकुद मन्त्रालयतिर जाने पनि चाहना भएन विगतका अनुभव. तर मलाई के लाग्छ भने हाम्रो आदरणीय दाई मिन कृष्ण, आइएम सरी मन्त्रीज्यू, उहाँ खेलकुद क्षेत्रबाटै हुनुहुन्छ, एकदम पूर्व खेलाडी पनि हुनुहुन्छ, उहाँले खेल क्षेत्रमा केही गर्छु भन्नेलाई
प्रदेश खेलकुदबाट केही सहयोग होला हामी आशा गरौँ. किनभने म किन यति धेरै डेफ्न लागिरहेको छु भने हामी खेलाडीको आवाज हो क्या. मैले देखेको छु क्या खेलाडीको हिजोको दिन क्या, मैले भएको छु क्या दाइ सुरेश दाइ हो नि. मैले मन्त्रीज्यूको क्वार्टरमा गएर रोएको छु क्या. मैले त्यो रोएको देख्दाखेरि किन रोयो भने हाँस्ने पनि धेरै मान्छे थिएँ क्या. मैले मायामी प्रोमा खेलेर सन्यास लिन्छु भन्दै गर्दा मन्त्रालयमा गएर रोएको छु क्या, भिजा नपाएर क्या. मलाई पैसा चाहिएर नपाएर होइन क्या दाइ, डेट नपाएर क्या. ती दिनहरू पनि थिए जसले चाहिँ हाम्रो उपल्लो निकाय मलाई त मलाई त्यति धेरै गाह्रो हुँदैन ला मैले मन्त्रीको कुरा काटेँ अनि मलाई चाहिँ खेल्न नदिने हो कि भन्ने होइन. म हिजो पनि काट्दै आज पनि काट्छु. जसले खेलकुद क्षेत्र बुझेकै छैन त्यो मन्त्रीले के नै खेलकुदमा परिवर्तन ल्याउला र. खेलाडी भनेको त उसकोमा माला लाउने टोले गुन्डा सम्झिने मन्त्रीलाई के खेलाडी भनेर थाहा होला होइन. डिरेक्टली भन्ने हो दाइ, यो पोडकास्ट हो, मैले चलाइरहेको प्रोग्राम हो, मैले बोल्न नमिल्ने भन्ने होइन कि. जबसम्म खेल र खेलाडी भनेर के हो भनेर बुझ्ने मन्त्रालय हाँक्ने मन्त्रीज्यू आउनुहुन्न नि, हामीले आश गर्नु पनि बेकार छ सूर्य दाइ. दुःख लाग्छ हजुरको कुरामा. अब प्रदेशको मन्त्रीज्यू त अब होइन, मैले आशा गरेँ, मैले आशा गरेर त हजुरलाई सजेस्ट गरेँ दाइ एकचोटि. वाइ नट, हामीले प्रोग्राम गर्दैछौँ, मिस्टर काठमाडौँ गर्दैछौँ, पूर्व खेलाडी हुनुहुन्छ, ताइक्वान्दोको हुनुहुन्छ, ताइक्वान्दोको हुनुहुन्छ, राम्रो मन्त्रीज्यू हुनुहुन्छ, खेल बुझेको हुनुहुन्छ सायद, के त हामीले पनि खेलाडीको लागि गर्ने, हाम्रो लागि होइन होइन. विजयले केही भन्न लागेको छ यति बेला दाइ, फ्रस्ट्रेसन छ विजयलाई? फ्रस्ट्रेसन मलाई मात्र होइन कि सबै खेलाडीहरूलाई छ यहाँ होइन. विगतका धेरै घटनाहरूलाई अलिकति अवलोकन गर्ने हो भनेदेखि त यहाँ हाम्रो खेलाडीमा चाहिँ धेरै अन्याय नै भएको छ. सरकारी निकायबाट पनि कुनै किसिमको सहयोगदेखि लिएर कुनै किसिमको मैले आशा पनि देखेको छैन कि. त्यही भएर चाहिँ अब हामीले यसको लागि अब के गर्नुपर्छ, कसरी जानुपर्छ, अब यसको लागि चाहिँ योजना बनाउनु पर्छ हामीले यसको लागि चाहिँ होइन. अब यसरी त हाम्रो बडी बिल्डिङ कहिले फस्टाउँदैन, बडी बिल्डिङ खेलाडीहरू कहिले आउँदैन, उकासिँदैन. अब नेपाल त तपाईँको भनौँ न बडी बिल्डिङ त अब हातमा गर्ने शुद्ध भइसक्यो, कतिजना खेलाडीहरू त विदेश गइसक्यो अब त नेपालमा केही हुँदैन भनेर. यस्तो तालो हो भने त भोलि नेपालमा त बडी बिल्डिङ गेम गराउनै गाह्रो हुन्छ, किनकि तिनीहरूले फ्युचर देख्दैन. बडी बिल्डिङ मात्र नभएर सबै खेलाडी, सबै खेलहरू. म चाहिँ बडी बिल्डिङ आबद्ध भएर त्यो सम्बन्धी भने हो मैले होइन. अफकोर्स अफकोर्स तिमीले जेमा देख्यो होइन, त्यही भन्छु हजुर. मैले पछिल्लोचोटि मेरो म चाहिँ अघि नै भने म खेलाडीको आवाज भन्छु एक दिन. यो माइक, यो मेरो फिटनेसको माइक नेपाली खेलकुदको आवाज भन्नुपर्छ भन्ने लागेको माइक हो भन्दै मैले धेरै देखेँ क्या. धेरै पलायन भइरहेछन् अनि रिसर्च कसैले गर्दैन, त्यो काउन्सिलिङ कसैले गर्दैन, खेलाडीले किन खेल छोड्यो, किन देश छोड्यो भन्ने कसैले कसैले कुरा निकाल्दैन दाइ. एकदम मात्र के निकाल्छ भने मेडल जितेर आयो भने त्यो दिन माला लाम न माला लाम हाम्रो पार्टीमा ल्याम यति मात्रै बुझाएको छ यार नेताले. त्यही हो, अब यो पोलिटिक्सको कुरा साथी छैन, नगरौँ आज धेरै नगरौँ यो कुरा. हामी क्लोज एकदमै नजिक छौँ दाइ होइन. हामी मिस्टर काठमाडौँको यति धेरै बहस गऱ्यौँ, टेक्निकल कुरामा हामीलाई केही बाँकी छ विजय? यी कुरा चाहिँ अझै छुट्या छन् भन्ने कुरा बाँकी छ, म अहिले भन्छु. भनौँ अब कस्तो भनेदेखि अब आउने अब भदौको 28 गतेबाट चाहिँ जुन मिस्टर काठमाडौँ हुनेछ त्यसको म टेन्टेटिभ प्रोग्राम पनि म एक दिनमा फेसबुकमा पोस्ट गर्छु. साथसाथै म तपाईँलाई के भन्छु भने यहीँबाट अलिअलि म भनिदिन्छु. लाइक 28 गते चाहिँ हाम्रो दसर रङशाला स्थित चाहिँ बिहानको आर्पेदेखि विङ्सहरू हुन्छ भनेदेखि त्यो बेला टिम म्यानेजरको मिटिङ पनि हुन्छ र त्यसको भोलिपल्ट बिहान हामी चाहिँ 7-8 बजे खेलाडीहरूलाई चाहिँ रङशालामा आइपुग्न अनुरोध गर्छु भनेदेखि बिहानको 9 बजेबाट साफ सुरु हुन्छ गेम. हाम्रो पहिलोमा चाहिँ हाम्रो मास्टर ओपर बडी बिल्डिङ हुन्छ भनेदेखि दोस्रोमा चाहिँ तपाईँको जुनियर्स बडी बिल्डिङ हुन्छ, देन तपाईँको मेन्स फिजिकको 2 विधा हुन्छ, त्यसपछि बडी बिल्डिङको 6 विधा हुन्छ, लास्टमा तपाईँको चाहिँ वुमेन्स फिजिक हुन्छ भनेदेखि देन ओभरअल गेम हुन्छ. बडी बिल्डिङको ओभरअल चाहिँ लास्ट, यस यस, वुमेन्स फिट वुमेन्सको सकेपछि बडी बिल्डिङ हुन्छ. यही अनुसार हुन्छ सेड्युल, टाइटल सेड्युल भयो. यसमा चाहिँ अब खेलाडीहरूले अनुसाधित भएर त टाइममा आइपुगेर गयो भनेदेखि हामीले चाहिँ खेल पनि छिटेर टाइममा सघाउन सक्छौँ र सबै यो गर्नु कारण के हो तपाईँहरूकै सुविधालाई गऱ्यो हामीले, किनकि अब तपाईँहरूलाई धेरै कलर पनि लाउनु परेन, कलरको पैसा बच्यो तपाईँको. एक त खेलाडीलाई धेरै गाह्रो पनि नहुने भयो, त्यहीलाई नै खेलाडीको त्यो स्वास्थ्य र गाह्रोलाई ध्यानमा राख्ने हामीले एक दिन वेइङ गरेर फुल डे रेस्ट र कार्ब लोडिङलाई चाहिँ छोडेको छौँ हामीले. सँगै मैले तपाईँलाई जोड्दाखेरि यो इन्टरनेसनल प्र्याक्टिस हो, तपाईँ भोलि हाम्रो इन्टरनेसनल एथलिट हो, भोलि तपाईँ मिस्टर ओलम्पिया हो, प्र्याक्टिस अहिलेदेखि गर्नुहोस् होइन. ओके सुरेश दाई, हजुर टेक्निकल हेडले त भनिहाल्नु भयो, तपाईँको जुन म्यासेज अब
मेसेज भन्दा पनि अब म सबैलाई के भन्न चाहन्छु भने बढी से बढी खेलाडीहरूले पार्टिसिपेट भइदिनु, अनुशासित भएर पार्टिसिपेट भइदिनु. यो हामीले धेरै पछि गर्न लाछौँ, ग्याप धेरै पछिको ग्याप पछि गर्न लाछौँ र हामीहरू एक किसिमले उत्साहित प्लस नर्भस दुइटै छौँ. तपाईँहरूले आएर हामीलाई हौसला दिनुहोला उपस्थित भइदिएर, अनि आएर हामीलाई हौसला दिनुका साथै खेलाडीहरूको हौसला पनि अफसाइ गरिदिनुहोला र गेमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहोला भन्न चाहन्छु म. सँगै हामी थोरै जतिले रङ्गशालामा आएर एथलिटलाई चेयरअप गर्नुहुन्छ, एथलिटलाई सपोर्ट दिनुहुन्छ, हाइप दिनुहुन्छ, त्यो त तपाईँप्रति हाम्रो उच्च सम्मान हुनेछ. जो अडियन्स जसले रङ्गशाला आउन सक्नुहुन्न तपाईँको लागि म मेरो फिटनेस लाइभ गर्नेछौँ. सँगै हाम्रो टिभीमा काठमाडौँ गोल्ड काठमाडौँ टेलिभिजन गोल्डबाट 4K लाइभ हुन्छ. बिहान 9 बजीदेखि गेम नसकुन्जेलसम्मलाई नै लाइभ हुन्छ. कृपया बढीभन्दा बढीले हेरेर हाम्रो कमी कमजोरी केही छ अर्कोचोटिलाई सुधार्नु पर्ने हो भने कृपया सभ्य सल्लाह दिन हार्दिक अनुरोध गर्छु. हामी वर्ल्ड वाइड हाम्रो अफिसियल युट्युब मेरो फिटनेस लाइभ गर्छौँ. अब मेरो फिटनेसलाई पनि अब हार्दिक धन्यवाद पनि दिन्छु म, होइन. साथसाथै त्यो उहाँलाई एउटा निमन्त्रणा के छ भनेदेखि हाम्रो यो गेमलाई विङ डेदेखि लिएर तपाईँको चाहिँ फाइनलको डेलाई फुल फुल रूपमा कभर अप गरेर तपाईँको यस युट्युब च्यानल मार्फत चाहिँ सबै समस्या चाहिँ लाइभ दिन चाहिँ विशेष हामी तपाईँलाई अहिले भन्यौँ हामीले विङको दिन तपाईँको फुल भिडियो कभर गरेर विङकै इभेनिङमा अपलोड गर्छौँ. हजुर, तपाईँले कस्तो खालको थियो तपाईँको वेइङ, के गर्नुभएको थियो, सायद हाम्रो हिडन क्यामेरा सायद लिएर आउँदैछ तपाईँ एथलिटलाई भेट्न. ढुक्क भएर बस्नुहोस्, खुलेर सेयर गर्नुहोस्. धेरै कुरा सेयर गरियो. हजुर, तपाईँहरूलाई पनि अब यो मेरो फिटनेसले जुन दिनबाट सुरु गरेर जुन आजसम्म आइपुग्नु भएको छ, जसरी यो फिटनेस इन्डस्ट्रीलाई समेटेर हरेक इभेन्टलाई कभर अप गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी हार्दिक धन्यवाद. मैले योभन्दा अगाडि पनि भनेको थिएँ, आज पनि भन्छु, सबैको एउटा एउटा च्यानल छ, बडी बिल्डिङको छैन भन्ने भान अब छोडिदिनुहोस्. हाम्रो पनि आफ्नै च्यानल छ, मेरो फिटनेस, र जुनसुकै बेला जहाँसुकै पनि सुरेश सर र उहाँको टिमहरू उपस्थित हुनुहुन्छ कभर अप गर्नलाई. कभर गरिरहनु भएको छ, गरिरहनुहुन्छ, र अब आइन्दा अब आगामी दिनहरूमा पनि योभन्दा अझ राम्रो उन्नत प्रविधिहरू ल्याएर अझ हेर्दै जाउँ. उहाँहरू सायद अब एउटा राम्रो टिभी च्यानलको रूपमा पनि फिटनेस इन्डस्ट्री अथवा खेलकुद इन्डस्ट्रीकै टिभीको रूपमा नि उदाउन सक्नुहुन्छ भन्ने शुभकामना दिँदै उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु. यो तपाईँहरूको माया, साथ, सहयोग, सपोर्ट, अनि अघि नै भने म त्यहाँबाट पिल्सेर आएको, त्यही भएर मसँग यी अनुभवहरू धेरै भएर मैले चाहिँ एकदम कन्फिडेन्टली सेयर गर्छु. हजुर, तपाईँ सम्पूर्ण एथलिट जसले पाँचौँ मिस्टर काठमाडौँमा कम्पिट गर्दै हुनुहुन्छ, सबै एथलिटलाई बी अलर्ट, तपाईँको टाइम सुरु भइसकेको छ. हामी तपाईँलाई स्टेजमा, ब्याक स्टेजमा, लोडिङमा जुनसुकै बेला पनि भेट्न सक्छौँ. एकदम होइन दाई? हजुर. ओके दाई, थ्याङ्क यू यो टाइम दिनुभयो बिजी. एकदमै थ्याङ्क यू यति धेरै अपडेट. सी यु सुन. एउटा लास्टमा एउटा के भन्छु भने हामीले सोसियल मिडियामा विभिन्न प्लेटफर्महरूमा फर्महरू राखिदिइसकेको छौँ, त्यसलाई डाउनलोड गरेर भरेर फोटो खिचेर मेल गरेर मेल आइडीहरू पनि अनि वाट्सएप भाइबर नम्बरहरू सबै राखिदिएका छौँ, र खेलाडीको सजिलोको लागि पैसा कहाँ हाल्ने भन्ने कुरा निस्किन्छ. यसपालिको चार्ज हामीले 2000 रुपियाँ गरेका छौँ इन्ट्री फी, खेलाडीको इन्ट्री फी, जसको बराबर चाहिँ नि हामी बडी बिल्डिङ स्टोरसँग मिलेर सप्लिमेन्टै दिँदैछौँ. तपाईँको पैसाको बराबरै सप्लिमेन्ट दिन्छौँ. त्यसपछि पनि हामी खेलाडीहरूलाई टी सर्टहरू हामीले सक्दो दिने प्रयत्न पनि गरि नै रहेछौँ, गर्छौँ पनि, दिन्छौँ पनि. फर्म भरेर त्यसमा ई सेवा मार्फत पैसा हालिदिएर स्क्रिनसट पठाइदिन सम्पूर्ण खेलाडीहरू, जिम क्लब, सङ्घ संस्था सबैलाई हार्दिक अनुरोध गर्दछु. यथासक्य छिटो पठाइदिनु होला, त्यति गरिदिनु भयो भने हामीलाई म्यानेजमेन्ट गर्न सजिलो हुन्छ. धन्यवाद. थ्याङ्क यू दाई. थ्याङ्क यू मेरो फिटनेसलाई पनि. मेरो फिटनेस तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू दाई.